नेपाल बोटल वाटर उद्योग संघ गण्डकी प्रदेशका अध्यक्ष श्री रविन्द्र मोहन अधिकारीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र खादा लगाइदिनु हुन बिन्दु भण्डारी र प्रतिभा केसीलाई अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल बोटल वाटर उद्योग संघका केन्द्रीय अध्यक्ष सुभाष भण्डारीज्यूलाई अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन उद्योग संघ केन्द्रका उपाध्यक्ष यदुनाथ अधिकारी सरलाई अनुरोध गर्दछु। यसैगरी केन्द्रका उपाध्यक्ष सोमप्रसाद कापी सरलाई अनुरोध गर्दछु। सिएनका अध्यक्ष केशवराज घिमिरेज्यूलाई अनुरोध गर्दछु। यसैगरी सिएनका उपाध्यक्ष नवराज खनिया सरलाई अनुरोध गर्दछु। यस संस्थाका वरिष्ठ उपाध्यक्ष लेखबहादुर प्रधानज्यूलाई अनुरोध गर्दछु। तृतीय उपाध्यक्ष बिन्दु भण्डारीज्यूलाई अनुरोध गर्दछु र आसन ग्रहण गरिदिनु हुनको लागि कोषाध्यक्षज्यू, सचिवज्यू र कार्य समितिका सदस्यज्यू, सल्लाहकारज्यूहरूलाई अनुरोध गर्दछु। गुणस्तर तथा नापतोल कार्यालयका कार्यालय कास्कीका प्रमुख श्री तिलक केसीज्यूलाई अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुन खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग प्रमुख श्री शिवजी बरालज्यूलाई ड्यासमाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन जिल्ला ट्राफिक कार्यालय कास्कीका प्रमुख श्री कुमार बहादुर बस्नेतज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनु हुन उपभोक्ता मञ्च कास्कीका अध्यक्ष श्री राजेन्द्र लेगलज्यूलाई अनुरोध गर्दछु। राजेश्वर ड्यासमा आइदिनु होला। उपभोक्ता हित संरक्षण निर्देशनालयका निर्देशकजीलाई अनुरोध गर्दछु, नारायण आचार्य सरलाई। यस कार्यक्रमलाई सहयोग गर्ने ग्लोबल प्लास्टिकका सञ्चालकज्यू, ल्याबप्याक प्रणालीका सञ्चालकज्यू, प्रणालीका सञ्चालकज्यू, यसैगरी पोखरा प्याकेजिङ प्रणालीका सञ्चालकज्यू, यसैगरी क्लिक भिजनका प्रतिनिधिज्यूहरू, यसैगरी इन्टरनेसनल प्रणाली, यसैगरी टिएसएन प्लास्टिकका सञ्चालकज्यू, सुरभि अफसेटका सञ्चालकज्यू, बास्तोला अफसेटका सञ्चालकज्यू, ओजन अफसेट प्रेसका सञ्चालकज्यू, गणपति पेट उद्योगका सञ्चालकज्यू, विश्वकर्मा अटोमार्टका सञ्चालक तथा प्रतिनिधिज्यू, प्रेस चौतारी कास्कीका अध्यक्ष अर्जुन गिरिज्यूलाई आसन ग्रहणलाई अनुरोध गर्दछु। कार्यक्रम अगाडि बढाउने क्रममा राष्ट्रिय गानमा सरिक भइदिनु हुन सम्पूर्णलाई अनुरोध गर्दछु। यस नेपाल बोटल वाटर उद्योग संघ गण्डकी प्रदेशका प्रथम उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष श्री लेखबहादुर प्रधानज्यूलाई अनुरोध गर्दछु। हाम्रो यस बोटल वाटर उद्योग संघको 7औं साधारण सभालाई भव्य र सभ्य रूपमा सफल बनाउनका लागि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो अमूल्य समयलाई थाती राखी उपस्थित हुनुभई शोभा बढाइदिनु हुनु भएकोमा कार्यक्रम संयोजक तथा म यो नेपाल बोटल वाटर उद्योग संघको उपाध्यक्ष लेखबहादुर प्रधान र सम्पूर्ण बोटल वाटर उद्योग संघ गण्डकी प्रदेशको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अर्पण गर्दछु र यो हाम्रो आजको 7औं साधारण सभा कार्यक्रम अवधिभर धैर्यताका साथ बसिदिनु भए कार्यक्रम समापनपछि
जलपान र खानपानमा पनि सरेक भइदिनु हुन पनि अनुरोध गर्दछु र म आजको यस कार्यक्रमको संयोजक भएको नाताले पनि हाम्रो यो कार्यक्रमलाई सफल बनाउनलाई सहयोगदाताहरू तर्फ जान चाहन्छु। हामीलाई यो कार्यक्रम सभ्य र भव्य रूपमा सफल बनाउन हाम्रो एक कल फोन मार्फत पनि हामीलाई सहयोग गर्ने सहयोगी दाताहरूको नाम वाचन गर्न गइरहेको छु। कृपया उठिदिनु होला। मैले नाम वाचन गरिसकेपछि ग्लोबल प्लास्टिक उद्योगबाट रु 40,000 प्राप्त भएको छ। यस्तै गरी सत्यम इन्डस्ट्रिज प्राली पोखराबाट रु 25,000, ल्यासब्याक प्राली पोखराबाट रु 25,000, पोखरा प्याकेजिङ पोखराबाट रु 25,000, लेमिनार प्रालीबाट 25,000, भिएनएस सोल्युसनबाट रु 25,000, क्लिक भिजन इन्टरनेसनलबाट रु 15,000, रोजिना अफसेट प्रेसबाट रु 15,000, निलम ट्रेडर्सबाट रु 15,000, विश्वकर्मा अटोमार्टबाट रु 15,000, टिएसएनएस प्लास्टिक केयरबाट रु 10,000, सुरभि अफसेट प्रेसबाट रु 5,000, वास्तला अफसेट प्रेसबाट रु 5,000, ओजन अफसेट प्रेसबाट रु 5,000, गणपति पेट उद्योगबाट रु 5,000 गरेर जम्मा टोटल रु 2,55,000 रुपियाँ हाम्रो सहयोगी दाताहरूबाट उपलब्ध भएको छ र यी सम्पूर्ण सहयोगी दाताहरूलाई एकपटक जोरदार ताली बजाएर सम्मान गरिदिनु सम्पूर्ण अनुरोध गर्दछु। अन्त्यमा सम्पूर्ण महानुभावहरूलाई फेरि पनि मेरो तर्फबाट स्वागतम नमस्कार भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। त्यसै गरी कार्यक्रम समुद्घाटन गरिदिनु हुन प्रमुख अतिथिलाई अनुरोध गर्दछु। केक काटेर उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। यसलाई यो समुद्घाटन कार्यक्रम मात्रै हो। चितवन नवलपुर पानी व्यवसाय सङ्घका अध्यक्षज्यू केशव घिमिरेज्यूलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु। सरकारले भनेका हरेक कुराहरूलाई लागू गर्दै हिजोको स्थितिबाट अगाडि बढ्दै हिजो परम्परागत रूपबाट पानी भर्दै ल्याबहरू र त्यसलाई पनि विस्तृत तरिकाबाट हामी एक टिका भएर मिलेर अहिले कमन रूपबाट एउटा ल्याब स्थापना गर्ने एउटा आँटहरू गर्दै गइरहेका छौँ र यो नै पानी उद्योगहरूको एउटा ठुलो उपलब्धिको रूपमा लिन सकिन्छ र यसलाई हाम्रो पानी उद्योगहरूको जित र नेपाल सरकारलाई पनि धन्यवाद दिन सकिन्छ। र यस कार्यक्रममा सम्बोधन गर्नको लागि यस कार्यक्रममा सहभागी हुनको लागि यस आयोजक कमिटी गण्डकी प्रदेशलाई चितवनका साथीहरूलाई बोलाइ भएको हुनाले धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आफ्नो मन्तव्य राखिदिनु हुन कच्चा पदार्थ उत्पादकको तर्फबाट राजेश्वर आचार्यज्यू जुन ग्लोबल प्लास्टिकबाट हुनुहुन्छ उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। भनेको स्वच्छ हुने हो। एकजना वक्ता साथीले पनि भन्नुभयो पानी स्वच्छ हजुरहरूले पिउनको लागि उत्पादन गरेर मानिसहरूलाई सेवा नै गर्ने हो। त्यस्तै हजुरहरूको पानी प्याक गर्नलाई जुन कच्चा पदार्थहरू युज हुन्छ त्यो जस्तो बोतलहरू बनाउने भयो देखि लिएर बोतल त मेरोमा हुँदैन तैपनि बोतल बनाउनेहरू र सिट जुन मेरोमा तपाईहरुसँग चल्ने चाहिँ सिट हुन्छ जुन पानी प्याक गर्दाखेरि 12 वटा जुन स्ट्रिङ फिल्म हुन्छ स्ट्रिङ फिल्म युज हुन्छ। स्ट्रिङ फिल्म चाहिँ पोखरामा मलाई जहाँसम्म लाग्छ मल्टिलेयरको स्ट्रिङ फिल्म उत्पादन गर्ने म मात्रै एउटा हुँ र मैले अहिले चाहिँ देशभरि पनि पठाउने गरेको छु स्ट्रिङ फिल्म। त्यस्तै पानीको बोतलहरू पनि पेट बोतलहरू जस्तो पोखरामा अहिले पेट बोतलहरूको उद्योग जस्तो सुजल प्लास्टिक पनि छ। त्यस्तै गरी हाम्रो पीपीआर सत्यम उहाँहरू सबै हुनुहुन्छ। यसको लागि हजुरहरूले चाहिँ क्वालिटीलाई ध्यान दिएर काम गर्नुभयो भने जहाँसम्म लाग्छ राम्रो
फिडब्याक पनि आउँदैछ हजुरहरूलाई। जस्तो मोनोलेयरहरूबाट बन्ने पनि उत्पादन हुन्छ श्रिङ्क फिल्ममा र मल्टिलेयरबाट पनि उत्पादन हुन्छ। हामीहरू मल्टिलेयरको उत्पादनकर्ता हौँ। त्यसैले यहाँहरूले सेवा गर्ने मौका दिनुभयो भने पनि यहाँहरूको गरिमामय यस साधारण सभाबाट म यहाँहरूमाझ नम्र मासुको रूपले काम गर्ने पनि प्रतिबद्धता जनाउँदछु। यस्तै गरी मलाई यहाँ आफ्नो भनाइ राखिदिनु हुन यस सङ्घले जुन दिनुभयो समय दिनुभयो यसको लागि म सङ्घप्रति हार्दिक धन्यवाद दिँदै यहाँ सानो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। पेय तथा पेट बोतल उत्पादनको तर्फबाट सुजल श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। संलग्न भएको छु यसमा र यहाँलाई म आज तेस्रो पुस्ता भएर यो यहाँले सेवा गर्न पाएकोमा एकदम हर्षित छु। म विदेश थिएँ, नेपाल आएको 6-7 वर्ष भयो। योमा हामीले अझसम्म धेरै नै काम गर्न पाएको छ। हामीले बिस्लेरी पेलीदेखि नै किन्लेदेखि नै हामीले अझसम्म यो सेवा गर्दै आइरहेको हौँ र मैले यो टेक ओभर गरेको करिब 6 वर्ष भयो र यो यात्रामा हामी 23 ग्रामको बोतल बनाउँथेँ 1 लिटरको लागि र 23 लिटरलाई त्यो 23 ग्रामलाई पछि हामीले समय अनुसार कसरी अगाडि बढ्ने भन्ने त्यो यात्रामा एकदम हामी जाँदै थियो र गर्दा 23लाई हामीले इन्टरनेसनल स्ट्यान्डर्ड जब कि 1 लिटरको लागि जम्मा 12 ग्रामको बोतल युज हुन्छ त्यहाँ कसरी पुर्याउने भन्ने हामी चाहिँ पहिल्यै त्यो लक्ष्य लिएर अगाडि बढिरहेका थियौँ र हामी अहिले 1 लिटरको लागि 17 ग्राममासम्म बोतल बनाउँदैछौँ हामी होइन। र विभिन्न समस्याहरू आइपुग्यो, यो कसरी सम्भावना हुन्छ भन्ने कुरा आयो र सर्टन पोलिसीहरू पनि आएको थियो र हामीले त्यो गभर्मेन्टलाई कुरा गर्दाखेरि यो होइन कि यो चाहिँ टेक्निकली जानुपर्छ भन्ने कुरा नै हामीले त्यो कुरा राखेका थियौँ है। र त्यही भएको भएर एक समय 20 ग्रामभन्दा कम तौलको 1 लिटरमा चलाउनु नपाउने भन्ने कुरा पनि थियो होइन। र त्यो कुरा चाहिँ कसरी त्यो हाम्रो इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार जानुपर्छ भन्ने कुरामा हामीले धेरैपटक प्रेजेन्टेसन दिएका थियौँ र यहाँ पनि मसँग प्रेजेन्टेसन करिब क्ल्यारिफाई भइसकेको छ होइन। र यो हिसाबले हामी इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार नै जाने हो भने र यो र मेटेरियलको प्राइस पनि बढेको हिसाबले हामी 17 ग्रामभन्दा मुनि जानुपर्ने हुन्छ र इन्टरनेसनल स्ट्यान्डर्ड फलो गर्दै जानुपर्ने हुन्छ। यो 20 ग्राममै सीमित रहनु भनेको एकदमै ठुलो के भन्ने हजुरबाको जुन गरिराख्नु भएको थियो त्यहाँतिरबाट त अलिक अगाडि जानुपर्ने हुन्छ हामी होइन। त्यो गर्दाखेरि फर्दर विथ अहिले आएको लेटेस्ट टेक्नोलोजीहरू अनुसार हामी अझ लाइट वेट कसरी युज गर्ने र इन्टरनेसनल स्ट्यान्डर्ड कसरी क्याचअप गर्ने भने त्यहाँतिर जान्छौँ र हामी 19 ग्राम 18 ग्राम कम जाँदै जान्छौँ र हामी गभर्मेन्टलाई पनि यो हिसाबमा कन्भिन्स गर्दै जान्छौँ र डेफिनेटली हामी इन्टरनेसनल स्ट्यान्डर्डै माथि मेन्टेन गर्दै जानेछौँ र यहाँ सबैलाई हामी त्यसरी नै सेवा दिने गर्नेवाला छौँ। धन्यवाद हजुर। शुभकामना मन्तव्यको लागि अफसेट प्रेसको तर्फबाट किरण श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य शुभकामना मन्तव्य राखिदिनु अनुरोध गर्दछु। 7औं वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सफल भइरहेको छ र यो कार्यक्रम पूर्ण रूपमा सफलताको पनि म शुभकामना दिन चाहन्छु। 7औं वार्षिक साधारण गर्दाखेरि यो नेपाल बोतल वाटर उद्योग सङ्घले जुन उत्पादन गर्दै आएको बोतल लगायत पानी को माध्यमबाट जुन यो गण्डकी प्रदेशलाई एउटा पानी जस्तो अमूल्य जुन हाम्रो स्वास्थ्यलाई प्रत्यक्ष असर गर्ने जुन पानी छ त्यसको स्वच्छ र एकदम गुणस्तर लाई ख्याल गर्दै यहाँहरूले अवश्य नै जुन आपूर्ति गरिराख्नु भएको छ त्यसलाई अझ सुदृढ र एकदम गुणस्तर युक्त अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप यहाँहरूले यसलाई परिमार्जन गर्दै लैजानुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। र एउटा जुन प्रतिवेदनमा पनि आइरहेको मैले देखेको छु यो प्रतिवेदनमा
चाहिँ जुन रेटको कुराहरू सम्पूर्ण कुराहरू छ। हामी व्यवसायहरू हौँ र म पनि एउटा प्रेस व्यवसाय भएको नाताले र मेरो रोजिना अफसेट प्रेस जुन महेन्द्रपुरमा अवस्थित छ र म मुद्रा उद्योग सङ्घ कास्कीको पनि अहिले अध्यक्ष रहेको छु र हाम्रो व्यवसायमा पनि सङ्घमा हाम्रो मुद्रामा पनि यस्तै किसिमको अस्वस्थ प्रतिस्पर्धा रहेको छ र हामीले अस्वस्थ प्रतिस्पर्धाको बीच हामी जुत्दै गर्दाखेरि गुणस्तरलाई ध्यान दिँदै गर्दाखेरि हाम्रो जुन हाम्रो मूल्य छ त्यो मूल्य हामीले पाइरहेका हुँदैनौँ र हामीले मूल्य कम्पिटिसनको रूपमा हामी एकदम कम मूल्यमा सप्लाई गर्नुपर्ने र एकदम कम्पिटिसन प्रतिस्पर्धा धेरै गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले गुणस्तर युक्त सामानहरू सप्लाई गर्न नसकेको अवस्थामा जुन बजारमा कम्पिटिसन छ यसलाई पनि हामीले अवश्य नै यो कम्पिटिसन गर्दै हाम्रो व्यवसायलाई अगाडि बढाउनु पर्ने छ र हामी व्यवसाय एक भएर हाम्रो यो मूल्यलाई चाहिँ एकरूपता अर्थात् भनौँ न हाम्रो क्वालिटी अनुसारको हाम्रो मूल्य समायोजन गर्न सक्यो भने हामीले अवश्य नै यो सङ्घको जुन दायरा बढ्नेछ र सम्पूर्ण सदस्यज्यूहरू जुन बोटल वाटर उद्योग सङ्घमा आबद्ध हुनुहुन्छ उहाँहरूले आफ्नो जुन व्यावसायिक आफ्नो उन्नतिको लागि प्रगतिको लागि जुन कम्पिटिसन भन्दा पनि उच्च गुणस्तरीय सामानहरू चाहिँ उचित मूल्यमा उपलब्ध गराएर सेवा दिन सक्यो भने हामीले अवश्य नै हाम्रो कम्पनी उद्योगहरू फस्टाउनेछ भन्दै म पुनः 7औं वार्षिक साधारण सभाको उत्तरोत्तर प्रगति एवं भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। प्रविधि तथा गुण नियन्त्रण विभाग कास्कीका प्रमुख श्री शिवजी बरालज्यूलाई अनुरोध गर्दछु। पहिला हाम्रो चाहिँ यो पानी उद्योगले एउटा मात्रै ऐन खाद्य ऐन पढेर मात्रै हुन्थ्यो। अहिले चाहिँ एउटा यो प्रशोधित पानी निर्देशिका 2074 पनि पढ्नुपर्ने भएको छ। अब यसमा मैले 2-4वटा कुराहरू अनुमानमा जे कमजोरी देखिए त्यो मात्रै राख्छु। त्यो पछि चाहिँ हाम्रो अध्यक्षज्यूले अब अधिवेशन भयो छुट्टै साथीहरूसँग भेट गराउँछु एउटा कार्यक्रम राख्नु भन्नुभएको छ। त्यो बेला हामी विरोध पनि छलफल गरौँला। अहिले चाहिँ निर्देशनको क्रममा के देखिन्छ भने हामी सबै काम गरेका छौँ तर अभिलेखको पाटो एकदम कमजोर देखिन्छ के। अभिलेखमा हजुरहरूले हेर्नुभयो भने त्यहाँ के लेख्ने भन्दा जस्तो आज 20 गते चाहिँ कति कार्टुन पानी उत्पादन भयो, कति जार उत्पादन भयो, कति बजारमा गयो, त्यो कुराहरू चाहिँ एउटा मेन्टेन गर्नुपर्ने, त्यो गाह्रो छैन। अनि त्यसपछि चाहिँ अर्को के छ भने अनि बजारबाट पानी फर्कन्छ मलाई लाग्छ पानी त फर्किन्न होला किन भन्दा डेट लामै छ। अब कहिलेकाहीँ डेट एक्सपायर भएको पानी फर्क्यो भने पनि त्यो अभिलेख राखेर अनि यहाँनिर नष्ट गऱ्यो भन्ने कुरा राख्नुपर्ने। यो रेकर्ड चाहिँ मलाई लाग्छ यो गण्डकी प्रदेशमा अहिलेसम्म कसैले नि सुरु गर्नु भएको छैन। अब मैले रेकर्डमा देखाएको छैन है। एउटा कुरा यो राख्नु पर्यो। अघि यहाँ हाम्रो सुजल श्रेष्ठज्यूले भने जस्तै अहिले जस्तो नापतौल विभागले पनि मोहरबन्दी प्याकेटहरू लागू गरेको छ। अब त्यसमा पहिला यहाँहरूले चाहिँ 19 लिटर लेख्ने, 900 ml लेख्ने, 990 ml लेख्ने, वेट त 20 ml के अरे 20 लिटरै होला, 1 लिटरै होला। अब अहिले चाहिँ त्यो सुख नपाइने जस्तो हामी यहाँ महासचिवज्यू लगायतको टिमसँग यही बारेमा हामी छलफल गरिरहेका छौँ। अहिलेलाई चाहिँ त्यो जुन बोतल छ नि यहाँहरूले पैसा तिर्नुहुन्छ 20 ग्रामकै बनाउनु पर्ने निर्देशिका परिमार्जित नभएसम्म त्यही व्यवस्था छ। अब यसलाई कसरी अब यहाँहरूले चाहिँ एउटा जानकारी चाहिँ राख्नु पर्यो र अब 20 लिटरै हुनु पर्यो। अनि अर्को चाहिँ हामीले के गरेका छौँ भन्दा यो निर्देशिकाले के भनेको छ त भन्दा प्रत्येक महिना पानी परीक्षण गर्नुपर्ने भन्ने कुरा छ। यहाँहरूले गरिराख्नु भएको छ। यो त म कहाँ पनि रिपोर्ट आउँछ। र अनि अर्को चाहिँ यो हामीले अहिले होटल व्यवसायहरूलाई पनि यस्तै कार्यक्रमहरू जाँदा यस्तै कार्यक्रम गर्छौँ। उहाँहरूलाई हामीले के भनेको छ भन्दा तपाईँहरू जुन पानी चलाउनुहुन्छ प्रत्येक महिनाको 1 गते अथवा 2 गते उहाँले जहिले दिनुहुन्छ त्यो बारे चाहिँ उहाँसँग रिपोर्ट माग्नुहोस्। जस्तो कोही मान्छे आएर तपाईँको होटलले बेचेको चाहिँ पानी चाहिँ राम्रै छ भन्ने आधार के हो त नि भने तपाईँ के गर्नुहुन्छ यो त सिलबन्दी छ भनेर त अहिले त हुँदैन। डकुमेन्ट बोल्ने जमाना हो। तपाईँले चाहिँ उहाँले चाहिँ यो सरकारी मान्यता प्राप्त ल्याबबाट महिना पछि रिपोर्ट चेक गराउनुहुन्छ। यो रिपोर्ट मलाई दिनुहुन्छ यसको फोटोकपी हेर्नुहोस् भनेर चाहिँ भन्ने भनेको छौँ। यहाँहरूसँग कतिपय ठुला होटलले त माग्नुहुन्छ होला। एउटा यी कुरालाई एउटा अभिलेखको पाटो एउटा त्यो लाई ध्यान दिनु पर्यो। र अहिले
के देखियो भने अघि सरले यहाँ एकजना सरले भने जस्तै स्वच्छ पानी गुणस्तरयुक्त पानी खुवाउने भने जस्तै एउटा कुरा के हुँदो रहेछ भन्दा जुन कुराहरू बढी हामीलाई मनपर्छ आवश्यकता पर्छ त्यो चाहिँ कीटाणुहरूलाई पनि त्यही मन पर्दो रहेछ कि जस्तो म यहाँ हेर्नुहोस् पानी दुध जुस र मासु यी चिज चाहिँ कीटाणुले बहुतै मन पराउने चिज हुन् यी हामीलाई पनि बढी आवश्यक छन् यी कुराहरूलाई चाहिँ नेपाल सरकारले नि संवेदनशील वस्तुमा राखेको छ त्यसो हुनाले अब यहाँनिर एउटा कुरा के भयो भन्दा अब हामीले अलिकति मात्रै मिस्टेक गर्यौँ भने अहिले चाहिँ जस्तो उपभोक्तालाई के विश्वास छ भन्दा यो प्रोसेस पानी हो बोतलबन्दी पानी छ भनेर हामी हस्पिटलमा बसेको बिरामीले नि युज गर्छौँ अब हाम्रो अलिकति लापरवाही त त्यही कोलिफर्म हुन्छ अब त्यसले चाहिँ लाभभन्दा हानि गर्छ जस्तो अहिले भन्दा अघि सरले भने जस्तै हामी साधारण स्थितिबाट सुरु गरेका छौँ अहिले नेपाल सरकारले नियम बनाउँदै लाग्यो अहिले अटोमेटिक प्लान्टमा आएको छौँ हातले छुनै पर्दैन यी कुराहरू पनि छन् त्यो पछि त्यो बाहेक अनि अर्को हामीले पनि स्रोतमा पनि अलिकति ध्यान दिनुपर्ने है स्रोत वरिपरि सफा राख्नुपर्ने यी कुराहरू त यहाँहरूलाई सबै अवगत नै छ र अनि अर्को एउटा कुरा चाहिँ अब हाम्रो अनुगमन टिमले गर्न नसक्ने कुरा के आइरहेको छ भने जस्तो निर्देशिकामा हामी यसमा यहाँ महासचिवज्यू लगायत अध्यक्षज्यूहरूसँग चरणबद्ध छलफल नै गरेका छौँ निर्देशिकाले चाहिँ के भनेको छ भन्दा आफ्नो जार मात्रै प्रयोग गर्ने कुरा आइरहेको छ अहिले कस्तो यो चाहिँ अहिलेसम्म भइरहेको छैन यसलाई पनि अब के गर्न सकिन्छ त्यसलाई सोच विचार गर्नु पर्यो अनि अस्ति उहाँ हाम्रो महासचिवज्यू र हामी बस्दाखेरि चाहिँ अहिले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड भन्नुभएको थियो सुजलजीले इन्टरनेसनल स्ट्यान्डर्डमा चाहिँ त्यो पाउन्डको आधारमा बनाउँदाखेरि 19.5 19.6 लिटरको मात्रै जार बन्दो रहेछ अब यसलाई पनि अब हाम्रो महासचिवज्यूले अब 20 लिटरकै जार यहाँ पोखराबाटै उत्पादन सुरु भएको छ अब हाम्रो जुन जार उत्पादन गर्ने सरहरू हुनुहुन्छ उहाँहरूले पनि त्यतिर ध्यान दिनु पर्यो अहिले त्यो कि चाहिँ निर्देशिकै चेन्ज गर्न सरकारलाई अनुरोध गर्नु पर्यो यिनै कुराहरू छन् अनि अर्को कुरा जस्तो हामीले के देखिरहेका छौँ भने अब यो मैले फ्याक्ट्री निरीक्षण गर्दा त त्यो देखाएको छैन एउटा कम्प्लेन के आइरहेको छ भन्दा पानीवालाहरूले चाहिँ बोतलमा हाल्ने राम्रो पानी आरोवाला पानी गर्ने अहिले त त्यो आरो जोडेको सिस्टममा त्यो मिल्दैन पुरानो सिस्टममा भयो भने अनि जारलाई चाहिँ हेला गर्ने र अलिकति त्यो आरो नगरेको पानी भरिरहेका छन् भन्ने कुराहरू पनि आएको छ अनि एउटा कुरा अब मैले अब अहिले चाहिँ नभनौँ जस्तो यहाँ अहिले समस्या के देखिरहेको छ भन्दा दुई तिनवटा यो जुन बोतल के भन्छ जार मात्रै बनाउने उद्योगहरूले अहिले त हामी धेरै नै छौँ अहिले पहिला चाहिँ हामीले के गरेका थियौँ भन्दा उहाँहरूलाई चाहिँ अनुज्ञापत्र रिन्यू गराउने बेलामा स्याम्पल तपाईँ नै लिएर आउनुहोस् भनेर त्यही स्याम्पल मैले ल्याबमा पठाइदिने गरेको थिएँ अनि त्यसपछि जहिले फुर्सद हुन्छ अनि उद्योग हेरेर यो पार्ट गर्नुपर्ने चाहिँ तपाईँको राम्रो रहेछ ठिक रहेछ भनेर सजेसन गर्ने गर्थ्यौँ अहिले यहाँ चाहिँ दुई तिनवटा बोतलमा के भन्छ जार मात्रै बनाउने पानी फ्याक्ट्रीमा कोलिफर्म देखिएको समस्या आइरहेको छ कि अब त्यो पछि अस्ति हामी महासचिवज्यू लगायत हाम्रो टोलीमा पनि मैले छलफल गरेँ यहाँ चाहिँ केही पानी फ्याक्ट्रीहरूमा चाहिँ के भएर छ भन्दा यो बर्खाको बेलामा बाढी पसेर पनि त्यो भएर चाहिँ उहाँहरूले सुधार गर्नुभयो होला भनेर उहाँहरूलाई इन्फर्म गरेर रिपोर्ट मगाइरहेको छु हामी एकैचोटि एक्सनमा गएर छैनौँ अब दुईवटा यिनै कुराहरू मैले यहाँहरूलाई अनुरोध गरेँ जस्तो अब यहाँहरूले भने जस्तै अब हामी पनि के बाध्यता छ भन्दा सरकारले मोहरबन्दी प्याकेट बनाएको छ अनि 19 लिटर जारको चाहिँ लेभल लिएर आउनु भने 19 लिटर लेखेर ल्याउनु भयो भने हाम्रो विभागले र अथवा हाम्रो विभाग अन्तर्गतको कार्यालयले अनुज्ञापत्र रिन्यू गर्न सक्दैन सरकारले बनाएको नियम त सबैले मान्नु पर्यो जार चाहिँ 20 लिटरकै हुनु पर्यो र त्यो चाहिँ 20 ग्रामकै हुनु पर्यो र 1 लिटर पानी नै हुनु पर्यो अब यसलाई चाहिँ अलिकति गर्नुपर्ने अब सरसफाइ त अब हजुरहरूले खोलेको फ्याक्ट्रीमा हामीलाई भन्दा हजुरहरूले नै माया छ होइन अब त्यो कुराहरू चाहिँ ठिकै छ अब यिनै कुराहरूलाई चाहिँ अलिकति एकचोटि निर्देशिकाहरू पढ्ने र अनि हामीले चाहिँ आफूले के स्टडी गरिन्न भन्दा कुन मेम्ब्रेनलाई कति समयमा फेर्नुपर्ने हो हामी अहिलेसम्म मैले के देख्छु भन्दा टेक्निसियनकै भरमा परिरहेका छौँ कि अब हामीले नै उद्योग चलाएपछि जुन उद्योगपट्टि हुनुहुन्छ नि 2-3 जना घरको मेम्बरले पनि के गर्नु पर्यो भन्दा त्यहाँ प्रयोग गर्ने चाहिँ त्यो फिल्टरहरूमा कुनमा मेम्ब्रेन बिग्रिँदो रहेछ के हुँदो रहेछ होइन जस्तो अब कहिलेकाहीँ के भइदिन्छ त भन्दा कुनै सानो फिल्टर होस् अथवा माइक्रोन फिल्टर कुनै फिल्टरको मेम्ब्रेनले काम गरेन भने त्यो अब नाइट्रोजनहरू बढी छिर्यो भने त उही प्रोसेसले गरेको लेउ लगाइदिन्छ यी कुराहरूलाई चाहिँ अब हजुरहरूले नि याद गर्नु होला भन्दै यो कार्यक्रमको म सफलताको कामना गर्दै र अध्यक्षज्यूलाई यो कार्यक्रमपछि एकचोटि फेरि पानी व्यवसायसँग वृहत छलफल गर्ने आयोजना मिलाइदिनु होला भन्दै म बिदा हुन्छ नमस्कार
यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुन यस गण्डकी प्रदेशका पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष तथा केन्द्रीय उपाध्यक्ष यदुनाथ अधिकारीज्यूलाई अनुरोध गर्दछु। नयाँ वर्ष 2022 अङ्ग्रेजी नयाँ वर्ष प्रवेश गरेको छ। हाम्रो साझा लक्ष्य छ। यो नव वर्षले हाम्रो साझा लक्ष्यलाई एउटा सफलताको बिन्दुमा पुगाउन सकोस् म यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। म विशेष गरी यहाँ यो कार्यक्रममा धन्यवाद व्यक्त गर्न चाहन्छु कि हामीलाई म त हाम्रो सोमप्रसाद हाम्रो केन्द्रीय उपाध्यक्ष सोमप्रसाद काफ्रीलाई मास्टरमाइन्ड नै भन्न चाहन्छु कि उहाँहरूले यति धेरै पटक यति राम्रो भिजनहरू चितवनमा लागू गरिसक्नु भएको छ। चितवन नवलपुरमा पछिल्लो क्रममा हामीले पनि नेक्सिल स्टिकर हामीले पनि बिक्री गर्न सुरु गऱ्यौँ। केही रूपमा हामीले पनि एउटा उहाँहरूलाई राम्रो खालको यो एउटा राम्रो क्ल्यु उहाँहरूलाई हामीले पनि दिएका थियौँ। तर उहाँहरूले त्यसलाई नै विकास गरेर यति राम्रो ढङ्गले चाहिँ तमाम उद्यमी व्यवसायहरू सस्टेन हुने हिसाबले असाध्यै राम्रो एउटा सन्देशै जाने हिसाबले उद्योगी व्यवसायहरू एउटा सफलताको बिन्दुमा पुग्ने हिसाबले जुन काम कारबाही अगाडि बढाएर हामीलाई पनि त्यो कपी यहाँ हाम्रो बिचमा सेयर गर्नुभएको छ। म हाम्रो सोमप्रसाद काफ्री केशव घिमिरेको साथ नभएको भए सायदै उहाँलाई पनि हमे पर्थ्यो। मास्टरमाइन्ड मात्र भएर हुँदैन। उहाँ हुन त केशव घिमिरे पनि आफैमा उहाँ पनि मास्टरमाइन्ड हो। सँगै अहिले मैले नवराज खनियालाई पनि सँगै देख्न पाएँ। उहाँले पनि पक्कै त्यो टिममा बसेर काम गर्नुभएको छ। उहाँहरू सफलताको बिन्दुमा पुग्नु भएको छ। म हामीलाई त्यो उहाँले त्यो कपी जुन सेयर गर्नुभयो म उहाँहरूलाई धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र एकपटक साथीहरूलाई जोरदार तालिका साथ उहाँहरू तीनजनालाई उभिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु र जोरदार तालिका साथ उहाँलाई धन्यवाद दिन चाहन्छु। काण्डी बनाउनु हुँदैन कुनै पनि साधारण सभा। म सधैँ सबै ठाउँमा म भन्ने गरेको छु कि हामीले कर्मकाण्डीको रूपमा मात्रै त्यो साधारण सभालाई लियौँ भने पक्कै पनि हामी सफलताको बिन्दुमा पुग्न सक्दैनौँ। साधारण सभा भनेको कमसेकम पनि 1 वर्षभरि हामीले गतिविधि गरिसकेपछि हामीले जसरी खाना खाइसकेपछि हामी सर्लक्क ती भाँडाहरू अर्को खाना पकाउनुको निमित्त अर्को खाना चाहिँ तयार गर्नुको निमित्त त्यहाँ फोहोरहरू कुनै नबस्ने गरी माझेर राख्छौँ। सर्लक्क माझिनु पर्दछ साधारण सभामा। त्यो माझेर हामीले अर्को साधारण सभाको निम्ति अर्को वर्षको निम्ति हिजो गरेका गल्ती कमजोरीहरूलाई हामीले हटाएर राम्रा कामहरूलाई सबल कामहरूलाई लिएर हिँड्न सक्ने साधारण सभा बन्नुपर्दछ। पक्कै पनि हामी यो हलमा प्रवेश गरिरहँदा कार्य समितिमा बस्दै गर्दा यो हलमा प्रवेश गरिरहँदा भावनात्मक रूपमा हामी चाहिँ एक छौँ। हाम्रो फिलिङ्स मिल्छ। तर हामी यो हलबाट बाहिर गइसकेपछि हामी फेरि उद्योगमा आफ्नो धन्दामा प्रवेश गरिसकेपछि तत्साड मसाड गर्छौँ, लडाइँ गर्छौँ। हामीले देखिरहेका छौँ घटाउमा प्रतिस्पर्धा भइरहेको छ। हामीले त बढी बढाउमा हामीले गुणस्तरको माल दिने कुरामा प्रतिस्पर्धा गर्नुपर्ने ठाउँमा हामी वस्तु घटेर बेच्ने कुरामा अहिले मलाई अमृत बराल भाइले इङ्गित गरेर भन्दै हुनुहुन्थ्यो। पक्कै पनि हो साथीहरू, तपाईँहरू धेरै नयाँ उद्योगी साथीहरू पनि मैले देखिरहेको छु। हामीले सोल्टी पानी स्टार्ट गर्दै गर्दा हामीले जुन एउटा रेट आफ्नो बनाएका थियौँ त्यो रेटमा हामी कदापि चाहिँ तल पनि झरेनौँ र हामीले गुणस्तरलाई कहिले पनि गुणस्तरहीन बनाएनौँ र हामी टिक्न सफल भयौँ। जसले आफ्नो वस्तुलाई घटाउमा बेच्छ र गुणस्तरहीन गराउँदै जान्छ पक्कै पनि त्यो साथी विफल भइ छाड्छ। त्यसकारण म यो कुरामा सधैँ अडिग छु। हामीले आफ्नो वस्तुलाई गुणस्तरयुक्त वस्तु पनि बनाउनु पर्यो र हामीले गुणस्तरमा प्रतिस्पर्धा गर्ने हो। आफूले उद्योगै रहन नसक्ने गरी यहाँ हाम्रो अध्यक्षज्यूले अहिले एउटा प्रस्ताव चाहिँ त्यहाँ प्रतिवेदनमा राख्नु भएको छ। रेट खासमा त्यही रेट हो। 12 रुपियाँ 96 पैसा हाम्रो लागत नेट लागत भनेको बोतलको हकमा 12 रुपियाँ 96 पैसै हो। 155 रुपियाँ पर्ने पर कार्टनको चिजलाई हामीले चाहिँ बजारमा 100 रुपियाँमा बेच्न थालेपछि मैले यहाँ देखिरहेको छु। म 7 वर्ष करिब यो नेपाल बोटल उद्योग सङ्घ गण्डकी प्रदेशको अध्यक्षको रूपमा काम गरेँ। त्यसपछि अहिले म करिब 3 वर्ष रन भइरहेको छ। उपाध्यक्ष रूपमा केन्द्रीय उपाध्यक्ष रूपमा छु। मैले यहाँ देखिरहेको छु। आज मलाई देख्दा अचम्म लाग्यो। मैले हिजो हामी सँगै काम गरेका 50% पनि साथीहरू हुनु हुँदैन। उहाँहरू सबैले उद्योग छोड्नु भएको छ। उद्योग उहाँको बन्द भएको छ। कतिले चाहिँ नयाँले किन्नु भएको छ। यस्तो स्थिति चाहिँ हामीले देखिरहेका छौँ। त्यसैले हामीले चाहिँ
कहिले पनि घटे घटाउमा प्रतिस्पर्धा गर्न थाल्यौँ भने हामी टिक्दैन। यो कुरा चाहिँ यहाँहरूले एका राख्नु होला। म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र यो अर्को कुरा चाहिँ के देखिरहेको छ अहिले बजारमा भने नक्कल गर्ने परिपाटी। हामी आफ्नो वस्तुलाई राम्रो बनाउने, आफ्नो प्रडक्टलाई राम्रो बनाउने, कतिपय त ट्रेडमार्क समेत चोरेर बजारमा चाहिँ कलर चोर्ने, लोगो चोर्ने, ट्रेडमार्क चोर्ने, यस्तो कुरामा चाहिँ हामी कहिले पनि जानु हुँदैन। हामीले आफ्नै ब्रान्डिङ गर्ने हो, आफ्नै रङ कलर बनाउने हो, आफ्नै लोगो बनाउने हो। यो कुरामा पनि यहाँहरू चाहिँ जति जानुहुन्छ नि बजारमा केही समय त टिक्ला, केही समय पछि नक्कली त अवश्य भनिहाल्छ नि। त्यसकारण हामी यो कुरामा पनि सचेत रहन म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो समस्या चाहिँ घटी घटाउमा बेच्ने छ, तर हाम्रो चाहिँ समस्याहरू भिन्न प्रकारका समस्याहरू पनि छन्। हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको प्रमुख यहाँ हुनुहुन्छ। अहिलेसम्म पनि हामी गण्डकी प्रदेश सरकार स्थापना भइसक्यो। प्रदेश सरकार स्थापना भइसकेपछि त यहाँबाट सबै चिज हामीले पाउनु पर्यो नि। एउटा सरकार चाहिँ घर घरमा सरकार भनिरहेका छौँ, हामीले भाषणमा त्यो भन्छौँ, भाषण त्यो सुन्छौँ, तर हामीले चाहिँ अहिले एउटा अनुज्ञा पत्र लिनको लागि उद्योगीहरूले एउटा चाहिँ अनुमति पत्र लिनको लागि, वस्तु उत्पादन गर्ने अनुमति पत्र लिनको लागि हामी भैरवा नगइकन पाउँदैनौँ। हामीले यो यहाँ राख्नको निम्ति हामीले चाहिँ लबिङ गर्नु पर्यो, भन्न पर्यो, सङ्घले त्यो अनुसारको चाहिँ कुराहरू अगाडि बढाउनु पर्यो। हाम्रो अब 1 वर्षपछि करिब हाम्रो शिवजी सरले भन्नुभएको छ 1 वर्षपछि त हामी स्थापना गर्न सक्छौँ कि भन्नुभएको छ। अहिले पनि हामीले चाहिँ उद्योग प्राली दर्ता गर्नु पर्यो, उद्योगमा कुनै काम गर्नु पर्यो, ट्रेडमार्क दर्ता लिन जानु पर्यो भने अहिले पनि काठमाडौँ जानुपर्छ भनेको प्रदेश सरकारको कुनै अनुमति नै भएको छैन। हामीले यस्ता कुरामा लबिङ गर्नुपर्नेछ। अहिले हेर्नुहोस् त कर कार्यालयमा हामीलाई त्यत्तिकै समस्या छ। करमा चाहिँ करतिर जानु पर्यो भने 4-5 दिन लाग्ने, अनि 500-700 जना मान्छेको लाइनमा बस्नुपर्ने। अब एउटा कर तिर्न जाने, तिर्ने मान्छेलाई त सरलीकरण हुनु पर्यो नि। कमसेकम कर तिर्न जाँदा त हामीले राम्रो ढङ्गले कर तिर्न पाउनु पर्यो, सहज ढङ्गले कर तिर्न पाउनु पर्यो। कर तिरिसकेपछि हामीले चाहिँ एउटा लिन्छौँ नि हामीले कर चुक्ता प्रमाणपत्र। यो चुक्ता प्रमाणपत्र लिनलाई नै यति झन्झटिलो छ। यस्तो कुरामा हामीले लबिङ गर्नु पर्यो। अहिले हेर्नुहोस् त ब्याङ्कको ब्याज, हिजो हामीले चाहिँ सिङ्गल डिजिटको कुरा गरेका थियौँ, ब्याङ्कसँग त्यही खालको नेगोसिएट हाम्रो भइरहेको थियो। अहिले त्यो ब्याज बढेर 14%, 15% ब्याज पुगिसकेको छ। 13% त मिनिमम भइसक्यो। अहिले लिक्विडिटी क्राइसिसको कारण देखाएर यति धेरै ब्याज बढेको छ। कसैले पनि त्यो विषयमा हामी पानी उद्योगीले त्यो विषयमा लबिङै गरेका छैनौँ भनेपछि हामी चाहिँ कहाँ छौँ? हामी त खालि हामी आफै एउटा अहिले मैले भने नि एउटा फिलिङ्समा चाहिँ यहाँ बसिन्छ, एउटा फिलिङ्स एउटा भावनात्मक रूपमा एक छौँ, तर यहाँबाट बाहिर गएपछि सबै कुरो भुल्छौँ र घटी घटाउमा प्रतिस्पर्धा गरिरहेका छौँ, अरू कुरो चटक्कै भुलिदिएका छौँ। त्यस कारण यस्ता कुरामा सङ्घको लबिङ हुनु पर्यो, तपाईँहरूको आवाज यो कुरामा आउनु पर्यो भन्ने हो। अर्को कुरा चाहिँ तपाईँको अहिले अध्यक्षज्यूले पनि हाम्रो केन्द्रीय अध्यक्षज्यूले भन्नु होला, हामीलाई चाहिँ हामीले पानीमा फोहोर फाल्यौँ अथवा फोहोर हालेर बेच्यौँ अथवा केही भयो भने फौजदारी कानुन आकर्षण हुन्छ। हिजो के थियो भने देवानी कानुन आकर्षण हुन्थ्यो। अहिले तुरुन्तै तपाईँले कुनै नराम्रो काम गर्नुभयो, गतिविधि कमसेकम कहिलेकाहीँ अनजानु पनि हुनसक्छ नि। हामीले फोहोर हालेर बेच्दैमा पानीको भ्यालु बढी त आउँदैन। जस्तो हामीले देखिरहेका छौँ नि, बेसारमा माटो मिसाएको, अनि चामलमा चाहिँ ढुङ्गा मिसाएको। चामलमा ढुङ्गा मिसाउँदा त केही त रिटर्न त आउला, तर बेसारमा धुलो मिसाउँदा अरू अन्य धुलो मिसाउँदा केही रिटर्न त नाफा त होला, तौलमा नाफा त होला। तर पानी उद्योगीले पानीभित्र फोहोर हाल्दैमा कुनै वस्तु भ्यालु बढेर आउने त होइन नि, तर कहिलेकाहीँ अनजानमा हुनसक्छ। यस्तो अनजानमा हुने चिजलाई पनि तुरुन्तै लगेर थुन्ने अधिकार, तुरुन्तै जेल हाल्ने अधिकार छ। यो कुरामा चाहिँ साथीहरूले चाहिँ कुनै आवाजै उठेको छैन। हाम्रो केन्द्रीय अध्यक्षज्यूले त्यसलाई हिजो अस्ति मैले त्यो फेसबुक मार्फत सामाजिक सञ्जाल मार्फत देखेको थिएँ, लबिङ गर्दै हुनुहुन्छ। यो हटाउनुको निम्ति पहल भइरहेको छ केन्द्रबाट। यो छ। अर्को कुरा चाहिँ हामीले हुन त यो चितवनको कपी गरेर हामी चाहिँ साथीहरू पक्कै पनि त्यो हाम्रो एउटा टिम पनि बनेको छ, त्यो टिमले काम गर्ला। यो हामीले कुनै दुर्घटना गऱ्यौँ, दुर्घटना त भइभरि आउने चिज हो नि। दुर्घटना भयो भने काठमाडौँमा मैले सुनेको थाहा पाएको 50औं लाख रुपियाँ एउटा साथीको उद्योगै सिद्धिने गरी दुर्घटनाको कारणले उद्योगै सिद्धिएको छ। यस्तो कुरामा हामी किन एकता हुँदैनौँ? यस्तो कुरामा पनि हामी एकता हुन जरुरी छ। हामीले दुर्घटना भलाइ कोष एउटा चाहिँ निर्माण गर्ने, त्यही टिमले काम गरेर त्यो हामीले कपी गर्न सक्यौँ र त्यो टिम हामी एकता हुन सक्यौँ र त्यो टिमले काम गर्न सक्यौँ भने पक्कै पनि त्योतर्फ पनि अगाडि हामी लम्कने नै छौँ। हाम्रो चाहिँ महासङ्घको बारेमा पनि केन्द्रीय अध्यक्षज्यूले भन्नु होला, हामीले धेरै घचघचाइरहेको छौँ। हामीले अब महासङ्घमा चाँडै नै हामी नगइकन हुँदैन। महासङ्घमा जाने कुरा यो अलिकति यो सङ्घ संस्थालाई वैधानिकता दिने कुरामा पनि हामी चनाखो हुन जरुरी छ। हामीले गण्डकी प्रदेशमा पनि एउटा छुट्टै खालको सङ्घ संस्था दर्ता 2034 अनुसार दर्ता गर्ने कुरा पनि हामीले प्रस्तावको रूपमा राखिसकेका छौँ। हामीले यसलाई चाहिँ इम्प्लिमेन्ट गर्दा राम्रै हुन्छ भन्ने मलाई लागेको छ। यिनै कुराहरू यहाँको बिचमा सेयर गर्दै मैले खास गरिकन
अब केन्द्रीय अध्यक्षलाई नै धेरै कुराहरू हामीले केन्द्रीय अध्यक्ष हाम्रो बिचमा हुनुहुन्छ, उहाँहरूबाटै हामीले उहाँको मुखबाट धेरै सुन्नु पनि पर्नेछ। म यति कुराहरू यहाँको बिचमा राख्दै मलाई पनि अवसर दिनुभयो, अवसरको निम्ति गण्डकी प्रदेशका आयोजक टिमका साथीहरूलाई धेरै धेरै आभार धन्यवाद सहित मेरा आफ्ना मन्तव्यहरू यहाँ अन्त गर्दछु। धन्यवाद, नमस्कार, अभिवादन। सदस्यता प्रमाणपत्र वितरण छ। हाम्रो 6औं साधारण सभा पश्चात खोलिएका कारखानाहरूलाई हामीले सम्मान पत्र सदस्यता पत्र दिँदैछौँ। सदस्य पत्रमा उल्लेख गरिएको शब्द यस्तो छ: श्री एलएनबी वाटर एन्ड बेभरेज उद्योग पोखरा महानगरपालिका 9 कास्की नेपाल बोटल वाटर उद्योग सङ्घको केन्द्रीय विधान 2065 परिच्छेद 3 दफा 7 को उपदफा ग अनुसार यस प्रदेश कार्यालय पोखराले तपाईँको प्रणालीलाई प्रशोधित पिउने पानी उत्पादन मापदण्ड सम्बन्धित निर्देशिका 2074 को अधीनमा रही हेप्पी ब्रान्डको पानी उत्पादन गर्न धन्यवाद सहित सदस्यता पत्र प्रदान गर्दछौँ भनेर उल्लेख गरिएको छ। यसमा सम्भवतः यो खाद्यको पनि सम्बोधन भएको छ। यसलाई मध्यनजर गरेर उत्पादन गर्नुहोला भन्दै ग्रहण गर्नको लागि लेखुराम खतिलाई अनुरोध गर्दछु अनि वितरणको लागि केन्द्रीय उपाध्यक्ष सोमप्रसाद काफ्रीज्यूलाई अनुरोध गर्दछु। का सञ्चालक आएर ग्रहण गरिदिनु होला। ब्रान्डको नाम वर्षा, सञ्चालकको नाम अमृत तिवारी। महफिर खोला प्राकृतिक खानेपानी प्रणालीका सञ्चालकज्यू, उहाँको ब्रान्ड रहेको छ फर्केटारी। अर्को उद्योग रहेको छ फेयर माउन्ट एन्ड मल्टिपर्पज प्रणाली, ब्रान्ड नेम छ लोटस। नाम रहेको छ श्री पञ्चासी खानेपानी उद्योग, ब्रान्डको नाम छ सुबारु। ब्रान्डको नाम छ हिलसाइड कम्पनीको नाम छ हिलसाइड ड्रिङ्किङ वाटर प्रणाली, ब्रान्डको नाम छ मिठो। अर्को रहेको छ ज्ञान फुड्स एन्ड बेभरेज प्रणाली, ब्रान्डको नाम छ प्युरो, अशोक खड्काज्यू। अब यसै गरी यस संस्थाको साधारण सभा सफल पार्नको निम्ति सहयोग पुर्याउनु हुने सहयोगदातालाई सम्मान पत्र प्रदान गरिदिनुहुन म केन्द्रीय अध्यक्ष सुभाष भण्डारीज्यूलाई अनुरोध गर्दछु र ग्रहणको लागि ग्लोबल प्लास्टिक उद्योगका सञ्चालकज्यूलाई अनुरोध गर्दछु। उहाँको सहयोग रकम थियो 40,000 रुपियाँ। पोखरा प्याकेजिङ प्रणाली, उहाँको सहयोग रकम 25,000। यसै गरी क्लिक भिजन इन्टरनेसनल प्रणाली, उहाँको सहयोग रकम रहेको थियो 25,000। उहाँको सहयोग रकम रहेको थियो 25,000। सहयोगदाता हुनुहुन्छ नीलम ट्रेडर्स, उहाँको रकम रहेको थियो 15,000। नीलम ट्रेडर्स सहयोग गर्ने हुनुहुन्थ्यो सत्यम इन्डस्ट्रिज प्रणाली, उहाँको रकम रहेको थियो 25,000। कृपया सम्मान पत्र ग्रहण गरिदिन आइदिनु होला। यसै गरी सहयोगदाता हुनुहुन्छ रोजिना अफसेट प्रेस, उहाँको सहयोग रकम रहेको छ 15,000। मल्टिपल प्रणाली, उहाँको सहयोग रकम रहेको थियो 25,000। यसै गरी सहयोगदाता हुनुहुन्छ भिएनएस सोल्युसन, भिएनएस सोल्युसनको सहयोग रकम थियो 25,000। को सम्मान पत्र लिइदिनु होला। उहाँको सहयोग रकम रहेको छ 5,000। प्रतिनिधि आइदिनु होला। उहाँको रकम रहेको छ 25,000। सुरभि अफसेट प्रेस, उहाँको रकम रहेको छ 5,000। जन अफसेट प्रेस, उहाँको सहयोग रकम 5,000। ल्याप्स्याप प्रणालीको
उपस्थित भइदिनु होला। ल्यापटप प्रणालीले हामीलाई सहयोग गरेको छ 25,000। उहाँको सहयोग रकम रहेको छ 5,000। विश्वकर्मा अटोमार्ट, मिलन ट्रेडर्स काम गर्ने क्रममा केही त्रुटि भएको महसुस गरेको छु। एउटा हाम्रो नयाँ उद्योगी साथीलाई सदस्यता प्रमाणपत्र आज छपाई गरेर ल्याउन गल्ती भएछ। गल्तीको स्वीकार गर्छु। भोलिका दिन एउटा फर्मल कार्यक्रम गर्नको लागि पँधेरी मल्टिपर्पज प्रणाली खानेपानी वर्षाको लागि सदस्यता होइन पँधेरीको लागि सदस्यता प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्दछु। अफिसर पुलिसको सञ्चालकज्यू मञ्चमा आइदिनु होला। आफ्नो सम्मान पत्र ग्रहण गर्न उहाँको सहयोग रकम रहेको थियो 5,000। समितिमा उक्त प्रमाणपत्र वितरण गर्ने दिनमा उपस्थित नहुनुभएको सदस्यलाई प्रमाणपत्र पुनः आज वितरण गरिन्छ। सुकर्ण सापकोटा कार्य समिति सदस्य बिन्दु भण्डारी तृतीय उपाध्यक्ष, प्रतिभा केसी सहकोषाध्यक्ष। सभामा ठुलो योगदान गर्नुहुने आजका प्रमुख अतिथि केन्द्रीय अध्यक्ष श्री सुभाष भण्डारीज्यूलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु। 2065 सालमा आज भन्दा 13 वर्ष अगाडि स्वच्छ पानी पिउँ स्वच्छ जीवन जिउ भन्ने नाराका सहित यस नेपाल बोटल उद्योग सङ्घ स्थापना गरेका थियौँ र आजको दिनसम्म आइपुग्दा हामी लगभग 6वटा प्रदेश एक नम्बर प्रदेश बाहेक 6वटा प्रदेशमा हाम्रो चाहिँ सङ्गठन गठन भइसकेको छ। त्यसै गरी जिल्लामा र विभिन्न क्षेत्रहरूमा गरी नेपालभर हाम्रो सञ्जाल हाम्रो एकता हामीले बनाइसकेका छौँ र त्यस्तै गरी यो गण्डकी प्रदेश जो संस्थापक अध्यक्षको रूपमा यदु सर हुनुहुन्छ उहाँबाट सुरु भएको मफसलको यो सङ्गठन आज यति समयसम्म आइरहँदा 7औं वर्षसम्म आइरहँदा यो जुन उपस्थिति हामीले पाएका छौँ लगभग 34 उद्योग यस क्षेत्रमा 37 मध्ये 34 उद्योग 3टा बन्द रहेको अवस्था भन्ने पनि मैले थाहा पाएर हामी लगभग 100% यसमा आबद्ध भइरहँदा पक्कै पनि हाम्रो एकताको सन्देशले एउटा बलियो रूप पनि लिएको छ र यसै गरी यो सङ्घ विस्तारकै क्रममा मैले भुल्न नहुने र मैले प्रशंसा गर्नै पर्ने व्यक्ति हुनुहुन्छ हाम्रो केशव घिमिरेज्यू जो नवलपुर चितवनको अध्यक्ष पनि हुनुहुन्छ र उहाँले पछिल्लो समयमा उहाँले पुर्याउनु भएको योगदान उहाँको सहयोग र उहाँले गर्नुभएको दुःखले र केन्द्रसँग उहाँले गर्नुभएको सहकार्यले आज हामी लगभग देशभरि नै हाम्रो सञ्जाल विस्तार गर्न हामी सफल पनि भएका छौँ। यसका लागि म उहाँलाई फेरि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो मैले अलिकति यहाँलाई हाम्रो सङ्गठन सम्बन्धी एउटा सानो परिचय यहाँ समक्ष राखेँ। अब केही नीति नियम कानुनका कुराहरूमा आज नै हाम्रो खाद्य प्रविधि गो नियन्त्रण कार्यालयको सर हुनुहुन्छ हाम्रो अगाडि। मैले केही हामी जहिले पनि फोरममा के गर्छौँ भने वाद विवाद जस्तो नेपाल सरकारलाई विपक्षी ठान्छौँ, तर त्यस्तो होइन। किनभने धेरै कुराहरू पछिल्लो समयमा हाम्रो डिएफटी कृषिले धेरै कुरा हामीलाई साथ दिएको छ, धेरै ठाउँमा हाम्रो सहकार्य भएको छ। अघि निर्देशिकाको कुरा धेरै उठाउनु भयो सरले, पक्कै पनि निर्देशिका हाम्रै चाहनामा बनेको हो। मैले अलिकति यसको फ्ल्यासब्याकमा यहाँहरूलाई केही किन निर्देशिकाको जरुरत रह्यो भन्ने कुरामा म यहाँहरूलाई केही ध्यान आकर्षण गराउन चाहन्छु। के थियो भने पहिला एउटा जिएमपीको गुड जुन म्यानुफ्याक्चरिङ प्र्याक्टिसको कुराहरू आइरहेको थियो, त्यो अनिवार्य रूपमा पानी उद्योगमा लागू गर्ने भन्ने कुराहरू नेपाल सरकारले ल्याउन लागेको थियो। त्यस सन्दर्भमा हामीले अपोज गऱ्यौँ, यो हुन्न। यो आउन साथ के हुन्छ भने हामीमा रहेका अधिकांश उद्योगहरू त्यो मापदण्ड त्यो हामीले पालना गर्न सक्दैनौँ र बन्द हुनुपर्ने अवस्थामा हामी पुग्छौँ भन्ने हाम्रो ठम्माइ थियो र हामीले लबिङ गऱ्यौँ र हामी जिएमपीमा जान सक्ने अहिले कम्फर्ट अवस्थामा छैनौँ। त्यसैले हामीलाई यदि
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले हामीलाई नियमन गर्ने र अनुगमन गर्ने यदि अधिकार राख्छ भने उसले आफ्नो मापदण्ड, नेपाल सुहाउँदो मापदण्ड, नेपाली माटो सुहाउँदो मापदण्ड र हामीले पालना गर्न सक्ने मापदण्ड निर्देशिकाको रूपमा ल्याउनका लागि हामीले पहल गर्यौँ र त्यस सन्दर्भमा खाद्य तथा गुण नियन्त्रण विभागमा एउटा समिति गठन भयो र त्यसमा हामीलाई समेत सम्मिलित गराइयो र हाम्रो सम्मिलितमा यहाँ हामीले लगभग 39वटा बुदा त पढ्छौँ, हेर्दा एकदमै कम्प्लिकेसन, यो किन बुदागत रूपमा चाहिँ यो कम्प्लिकेसन हामीले पाएको छौँ, तर हेर्ने हो भने त्यहाँ हामीलाई हात धुन सिकाइएको छ, टोयलेट सफा गर भनेको छ, प्रिमिसलाई सफा गरेर सफा राख भनेको छ। यदि प्रोडक्सन लाइनका कुराहरू गर्ने भने कुनै पनि हेजार्ड छैन, त्यसमा हामीले इजिली पालना गर्न सक्ने बुदाहरू नै हामीले पार्न सफल भएका छौँ। त्यो के छ भने लगभग 10 देखि 11 बुदाले मात्र हाम्रो प्रोडक्सन लाइनमा त्यो कन्ट्रोलिङको काम गर्छ, तर अन्य सबै चाहिँ हामीलाई हाइजिन प्र्याक्टिसको लागि सरसफाइका कुराहरूले मात्र भरेका छन्। त्यो सबै हामीले पालना गर्न सक्ने भित्र नै परेका बुदाहरू छन्। त्यसले गर्दा पछिल्ला समयमा अहिले धेरै उद्योगहरू हाम्रो उहाँहरूले पनि एउटा केन्द्रबाट विभागले पनि हाम्रो डिजी लेभलकै सर म्यामहरूले पनि अहिले चाहिँ पानी लगभग निर्देशिकाकै कारण एउटा सुदृढ अवस्थामा र एकदमै राम्रो लेभलमा चाहिँ पानी उद्योगहरू रहेको छ भनेको उहाँहरूको पनि एउटा अहिले ठम्ब्याइ छ हैन। यो भनेको के हो भने एउटा नीति, एउटा कानुन जो सहकार्यमा आयो, जो समझदारीमा आयो र जो साझेदारीमा आयो, जो हामीले पालना गर्न सक्ने स्थितिमा आयो, त्यसले गर्दा आज परिवर्तन भएको छ र हाम्रो गुणस्तरीय उत्पादनमा हामी सफल भएका छौँ। हिजोको दिनमा 90% लगभग मैले काठमाडौँकै उदाहरण गरेँ यहाँहरूलाई भनिरहँदाखेरि 90% पानी चाहिँ खराब हुने चाहिँ जो रेकर्ड आइरहँदाखेरि पछिल्लो समय अहिले त्यही कुराहरूलाई उल्टो भएको छ। लगभग हामी 80% चाहिँ हामी राम्रोमा गइसक्यौँ र 20% त्यो पनि नीतिगत त्रुटिका कारणले मात्र हामी कहीँ कतै अपेक्षित भएका छौँ, किन नीति नै त्यस्तै छ। मापदण्डका कुरा गर्ने हो भने पालना गर्न सक्ने नसक्ने सबै प्रकारका मापदण्ड हालिएका छ, जो इन्टरनेसनल प्र्याक्टिसका नाममा इन्टरनेसनल प्र्याक्टिस र विदेशमा चलन चल्तीमा आएको भन्दै हामी माथि थोपरिँदाखेरि त्यसले चाहिँ हामीलाई अप्ठ्यारो पारेर केही आरोप त्यो 20% हामीले खेपिरहेका छौँ। अहिले कोलिफर्मका कुरा आदरणीय सरले पनि कुरा गर्नुभयो। कोलिफर्म पछिल्लो समय इडिबलका कुराहरू आएको छ। दहीमा त लाखौँ गुणाको चाहिँ इडिबल कोलिफर्म हुन्छ होइन। ल ठिक छ, इकोलाइट हामी कम्प्रोमाइज गर्दैनौँ, इकोली हामी कम्प्रोमाइज गर्दैनौँ, त्यो जिरो हुनु ठिक छ, तर कोलिफर्म आजको दिनसम्म पनि जिरो मापदण्डमा हुँदाखेरि हामी आरोपित भइरहेका छौँ। त्यो जिरो हुन जरुरी छ या छैन त्यो हेर्न जरुरी छ, किनभने जिरो कुनै पनि माइनेमा कोलिफर्म जिरो हुन सक्ने अवस्था छैन। हाम्रो स्थिति हेर्ने हो भने हाम्रो ह्यान्डलिङको कुराहरू जस्तो जार विशेष गरेर जारमा हामी किन फेल छौँ या किन कोलिफर्म आउँछ भन्दा हाम्रो चाहिँ हाइजेनिक प्र्याक्टिस नै हाम्रोमा कमजोर छ, या त्यसको जारको ह्यान्डलिङ जो बजारमा जान्छ, बजारमा जो उपभोक्ताले ह्यान्डल गर्छ र जुन उपभोक्ताले हामीलाई जो जार फिर्ता गर्छ त्यो राम्ररी सफा नगर्दा होइन कि नहुँदा त्यस्तो कन्डिसनको जार हामीमा फिर्ता आउँछ र त्यो राम्ररी सफा नहुँदाखेरि गर्न नसक्दा होइन, हामीले गरेका छौँ, तर नहुने सम्भावना त्यहाँ धेरै उपभोक्ताबाट नै चाहिँ जो हामीलाई पठाइएको छ जार, जो त्यसमा जे पनि मट्टितेल हालेको छ, कसैले डिजेल हालिदिएको छ, कसैले त्यसमा रक्सी हालिदिएको छ, कसैले च्याक विभिन्न प्रकारले हामीका जार आउँदा त्यो हामीले सफा गर्दै पनि केही त्रुटिले गर्दाखेरि हामीमा समस्या पक्कै पनि आएको छ। त्यो हामीले स्वीकारेका पनि छौँ र त्यो हामीले 100% दिने एउटा कोसिस पनि गरिरहेका छौँ। मैले सरलाई नै कोड गरेँ र त्यसमा के हुँदो रहेछ भने धेरै कुराहरू समाजले पनि यसलाई अङ्कित गर्दो रहेछ। हजुरहरूले नियमन गरिरहँदा त्यसमा 100% खोज्दा अलिकति पाउन नसक्ने अवस्था चाहिँ पक्कै पनि हो, तर त्यो भनेको हेल्थ हाजार्ड होइन। होला कोलिफर्मको एउटा लेभल हुन्छ, त्यो लेभल जो कोलिफर्म हाम्रो शरीरभित्र जान्छ, कति लेभलसम्मको कोलिफर्म त हाम्रो शरीरले मार्न सक्ने हामीसँग इम्युनिटी छ त होला। एकदमै रोगले ग्रसित या इम्युनिटी पावर नभएकोलाई उसलाई रियाक्सन देखाउला र पानी जन्य रोगले एट्याक गर्यो भन्ने कुरा होला, तर लगभग 80-90%मा चाहिँ खासै कोलिफर्मले असर पारेको चाहिँ हामीले पाएका छैनौँ। भनेपछि यसलाई जिरो मानिरहनु पर्ने अवस्थाहरू छैन, हामीले लभिङ गरिरहेका छौँ। कमजोर एउटा सर्टेन लेभल जो पालना गर्न सक्ने एउटा लेभलको चाहिँ कोलिफर्मको पनि परिभाषामा राख्नु पर्यो भन्ने, मापदण्डमा राख्नु पर्यो भन्ने हिसाबले हाम्रो एउटा सानो लभिङ पनि गरिरहेको छौँ। र अर्को कुरा मैले यहाँलाई अगाडि हामीले केन्द्रले गरेको मैले यहाँलाई स्मरण पनि गराएँ, जो पिएच
जो लगभग 90% हामी 6.5 जो हाम्रो मिनिमम थियो जुन पिएसको स्केल थियो त्यो हुँदा हामी लगभग 90% उद्योगहरू चाहिँ त्यसमा चाहिँ हामीले मुद्दा खेप्नुपर्ने अवस्थाहरू बनेका थिए। त्यसमा हामीले नै लबिङ गऱ्यौँ र 6 सम्म यही अन्तर्राष्ट्रिय प्र्याक्टिस फेरि त्यहाँ पनि आउँछ। विभिन्न देशका जापान, युके, अमेरिका जस्ताका हामीले प्र्याक्टिसहरू लगभग 300-400 पानाका स्ट्यान्डर्डहरू जो विदेशमा बनेका छन् त्यो पिएच लेभलका, जो चाहिँ हामीले अझ भन्ने पनि 4 पिएच लेभलसम्मको पानी खाँदा पनि हामीलाई कुनै पनि असर पार्दैन। एउटा भन्ने हो भने त्यो चाहिँ हामीले 6 सम्म पार्न सफल भयौँ, किनभने हामी आरो प्रविधिमा छौँ। त्यो प्रविधि हामीले नकार्न सक्दैनौँ। पछिल्लो समय प्रविधि आयो, हामीले त्यसलाई एडप्ट गऱ्यौँ र त्यो एडप्ट गर्दाखेरि त्यो आरोको हामी कुरा गर्छौँ। त्यो आरोले फाल्दै चाहिँ पिएच लो भएर फाल्ने भएकोले त्यो 6 हामीले मेन्टेन गर्न धेरै गाह्रो थियो। 6.5 त्यो भएर 6 सम्म गर्दाखेरि अहिले हाराहारी हामी सबै त्यसबाट मुक्त भएका छौँ। कमसेकम एउटा फुड्किलो एउटा मुद्दाबाट हामीले बच्न पनि सफल भएका छौँ। अनि त्यो एउटा हाम्रो आफ्नै पहलमा भएको एउटा कार्यहरू थियो। त्यो मैले यहाँहरूलाई स्मरण पनि गराएर यो जानकारी पनि गराएँ। अनि अहिले अर्को म एकदमै अहिले घातक रूपमा आएको, किनभने नेपाल बोटल उद्योग सङ्घले नै गएर हामीले कृषि मन्त्रीज्यूलाई चाहिँ हामीले ज्ञापन पत्र बुझायौँ। यो ऐन नियम कानुन आइरहन्छ भने कुनै पनि खाद्य उद्योग र उद्योगीहरू बाँच्न सक्दैनन्, रहन सक्दैनन् भनेर हाम्रो ठम्माइ थियो र त्यही कुरा हामीले ज्ञापन पत्र पनि बुझायौँ। र मन्त्रीज्यू आफै पनि एउटा व्यावसायिक ब्याकग्राउन्डको हुनु भएर उहाँ पनि खाद्य व्यवसाय हुँदाखेरि उहाँलाई पनि जानकारी थिएन कि यो ऐन कसरी त्यहाँ पुगिरहेछ, कुन आधारमा त्यहाँ पुगिरहेछ र त्यो सजायले सिङ्गो समाज उहाँलाई पनि असर पार्छ भनेर उहाँले बुझ्नु भइसकेपछि उहाँहरूले पनि बेग्लै प्रकारको लबिङ सुरु गरिसक्नु भएको छ। र हिजो मात्रै पनि म यहाँ आइरहँदा पनि हिजो मात्रै पनि उद्योग वाणिज्य महासङ्घको जुन हामी पनि एउटा हाम्रो छात्र सङ्गठन उद्योग वाणिज्य महासङ्घ र म त्यसको उद्योग समिति सदस्य प्लस चाहिँ म चाहिँ यो वस्तुगत परिषदको सदस्यको हैसियतले पनि र म आफैले इनिसिएसन लिएर महासङ्घमा घचघचाएर एउटा कार्यक्रम गरिरहँदा हिजोको दिनमा आदरणीय हाम्रो महासङ्घका केन्द्रीय अध्यक्ष शेखर गोल्छाज्यूको संयोजकतामा हामी लगभग 10 जना चाहिँ समितिका सदस्यहरू गएर यो संसदीय समिति र हामीले कृषि मन्त्रीज्यूलाई पनि ज्ञापन पत्र बुझायौँ। यही सम्बन्धमा यसलाई संशोधन गरियोस्, राज्य सभाबाट फिर्ता ल्याइयोस् र यसलाई संशोधन सहितको जाओस्, किनभने यसमा धेरै ह्याडलहरू छन्। सबैभन्दा ठुलो हामीलाई असर पार्ने भनेको फौजदारी, जहाँ परिभाषामा के भनेको छ भने निम्न गुणस्तर। पहिला हामीलाई के थियो, निम्न गुणस्तर र गुणस्तरहीन दुई प्रकारको क्याटेगोराइज थियो र निम्न गुणस्तर भन्नासाथ हामीले सिडिओ कार्यालय स्थानीय जिल्ला प्रशासन कार्यालयबाट नै केही जरिवाना दिएर छुट्न सक्ने प्रावधान थियो भने अहिले निम्न गुणस्तरको प्रावधानलाई हटाइयो र गुणस्तरहीनमा राखियो। अब गुणस्तरहीन भनेपछि हामीमा हुने समस्या सबै गुणस्तरहीन भयो। जस्तो अहिले पनि हामीले बेहोरिरहेछौँ, ल मानव पिएचै कम भए पनि अब त्यो निम्न गुणस्तर भएन। जो फिजिकल प्यारामिटरहरू छ, जो केमिकल प्यारामिटर जो कहीँ कतै केही कमी कमजोरी रहे निम्न गुणस्तरमा आउँथ्यो भने अन्य चाहिँ जो बायोलोजिकल प्यारामिटरहरू थियो, माइक्रोबायोलोजिकल प्यारामिटरहरू थियो, त्यो देख्दाखेरि मात्र दूषित हुन्थ्यो भने अहिले सबै नै दूषित हुने भयो। फिजिकल प्यारामिटरमा केही गल्ती भयो या यो के अरे माइक्रोबायोलोजिकलमा कुनै पनि प्रब्लम भयो भने हामीलाई सिधै दूषित। र त्यो के हुन्छ भने कोही कसैको उजुरी सम्बन्धित निकायमा पर्यो भने त्यहाँबाट सबैभन्दा पहिला पुलिस लगाएर पुर्जी काटिन्छ र त्यो उद्योगीलाई उठाएर लगिन्छ र त्यो उद्योगीलाई लगेर चाहिँ अदालतमा उभ्याइन्छ। यो फौजदारी कानुनको हामीमा लागू भयो भने के हुन्छ भन्ने यहाँको ध्यान आकर्षण गराउन खोजेको। र लगिसकेपछि एउटा प्रावधान के छ भने यहाँ 5 लाखदेखि 5 वर्षसम्मको जेल सजायका कुराहरू आछन्। 3 वर्षसम्मको जेल सजायमा हामी तारिकमा पनि छुट्छौँ, तरौटी राखेर पनि छुट्छौँ। तर जब हामीलाई 5 लाखसम्मको जरिवानाको र 5 वर्षसम्मको कैदको चाहिँ जो हामीले हाम्रो त्यो जुन टेबल हुन्छ मुद्दा, त्यसमा चाहिँ यो धरौटीबाट पनि रिहा गर्न सक्ने न्यायाधीशहरूलाई अधिकार छैन रहेछ। भनेपछि यी यतिसम्म ज्यानमारा जो उद्योगी व्यवसायी यो आउनुभन्दा अगाडि नै यिनीहरू चाहिँ ज्यानमारा हुन् भन्ने चाहिँ जुन मानसिकतामा जुन प्रकारको ऐन नियम कानुनहरू ड्राफ्ट भए यसले पक्कै पनि हामीलाई एकदमै घातक बनाएको छ र हामीले यसको ध्यान आकर्षण गर्न सफल पनि भएका छौँ।
सभासदजीहरू सांसदजीहरू आफै कुरा उठाउन थाल्नु भएको छ। मन्त्रालयले आफै यसलाई इनिसिएसन लिन खोजेको छ। होइन, यो त एकदमै घातक रहेछ, यसलाई संशोधनमा लानुपर्छ, यो संशोधित हुनुपर्छ भन्ने कुराले चाहिँ उहाँहरूले यसलाई एक्सर्साइज गरिरहनु भएको छ। पक्कै पनि यसबाट हामीले केही राहत पाउँछौँ होला। यसको लागि हामी निरन्तर लाग्नेछौँ। केन्द्रीय सङ्घ यसको लागि हाम्रो पानी उद्योग बचाउनको लागि हामी निरन्तर लागिरहनेछौँ र यसलाई हामी सफल पारेरै छोड्नेछौँ। किनभने यहाँ एक पक्षको मात्र कुरा छैन, सम्पूर्ण खाद्य उद्योगको सवाल भएको भएर हामी त्यसमा निरन्तर लागिरहेका छौँ, लाग्ने पनि छौँ। अनि अर्को कुरा हाम्रो अस्वस्थ प्रतिस्पर्धा। पक्कै पनि हाम्रो अहिले उत्पादन खपतभन्दा धेरै उत्पादन भएको छ र धेरै उद्योग भनौँ न च्याउ उम्रे सरका उद्योगहरू अधिराज्यभरि नै आइरहेको छ। जुन हाम्रो नेपालभर नै उद्योगहरू जुन स्थापना हुने क्रमहरू बढिरहेको छ, त्यसले हामी बीच अस्वस्थ प्रतिस्पर्धा पक्कै पनि जन्माएको छ र जसले गर्दा घटाघट प्रवृत्ति र हाम्रो लागत मूल्य समेत नआउने गरेर हामीले बजारीकरण गर्न बाध्य भएका छौँ। किनभने लगानी गरेर आइसक्यौँ, चल्नु पर्यो र खालि क्यास ट्रान्जेक्सनको लागि घाटैमा भए पनि ब्याङ्कको ब्याज या ब्याङ्कबाट लिएको लोन माइनस हुँदै जाँदाखेरि पनि हामीले बजारमा सस्तोमा लगेर बेच्नुपर्ने बाध्यात्मक परिस्थिति हामीमा आएको छ। हाम्रो चाहना होइन। एउटा व्यवसाय उद्योगी व्यवसाय भनेको पक्कै नाफा कमाउन आएको हो, तर बाध्यात्मक परिस्थिति के भयो भने बढीभन्दा बढी सङ्ख्यामा उद्योगहरू स्थापना भइरहँदा हामी बीचको अस्वस्थ प्रतिस्पर्धाले गर्दा यो अहिलेको सिनारियो देखेको र पक्कै पनि हामीले यसका लागि पनि केही संशोधनहरू राखेर केही बुदाहरू राखेर हाललाई नयाँ उद्योग स्थगितको लागि पनि हामीले प्रयास गरिरहेका छौँ। बन्द गर्ने अधिकार सरकारलाई छैन, तर स्थगित गर्ने अधिकार छ र केही कारण देखाउन सक्ने अवस्थाहरू पक्कै पनि रहन्छ। तर यो भनेको के हो भने पछिल्लो समयमा कुनै पनि उद्योग नआओस् भन्ने पनि हाम्रो आशय होइन। तर के हो भने अहिले जुन हिसाबले स्थापना भइरहेको छ त्यस चिजमा केही कन्ट्रोल चाहिँ पक्कै पनि होस् र हाललाई स्थगित गरियोस् भन्ने मागसहितको लिएर पनि हामी चाहिँ विभाग लगायत मन्त्रालय जाने क्रममा छौँ। तर ध्यानाकर्षण चाहिँ हामीले गराइसकेका छौँ र अब चाहिँ फर्मल्ली मागपत्र लिएर जान चाहिँ हामी तयारी गरिरहेका छौँ। र अर्को कुरा यही पनि म भन्छु, पानी निर्यातका कुराहरू हामीले पटक पटक बिना मगर मन्त्री हुनदेखि नै हामीले उठाएका थियौँ। पानी हाम्रो चाहिँ देशको प्रमुख निर्यातको स्रोत बन्न सक्छ, एउटा विदेशी मुद्रा आर्जन गर्न सक्ने र आर्थिक स्थितिमा सुधार ल्याउन सक्ने भनेको पानी बिक्री गरेरै हो। र हाम्रो बोटलिङ पानी बिक्री वितरण गरेर पक्कै पनि देशले आफ्नो आर्थिक स्थितिमा चाहिँ सुधार ल्याउन सक्ने भन्ने ठम्बाइका साथ हामीले निर्यातका लागि पानीको लागि मात्र निर्यात नीति हामीले माग गरेका छौँ। यो बन्ने तयारीमा छ। यो उद्योग मन्त्रालयले पानीको लागि मात्र सेपरेट, किन अन्य वस्तुसँग मिक्स गरेर निर्यात नीति आउँदाखेरि कति कुराहरू यस्ता छन् जो हामीलाई सुट गर्दैन, जसले गर्दा हाम्रो उत्पादन सहज रूपमा बाहिर पठाउन हामी सक्दैनौँ त्यो नीति अनुसार। भनेपछि हामीलाई हाम्रो नीति पानीको नीति बेग्लै बनाइदिनु पर्यो भनेर हामीले पहल गर्दाखेरि उद्योग मन्त्रालयमा त्यसको नीति तयार हुँदैछ। र अर्को मैले यहाँलाई भनिरहँदा यही पनि मैले पोखरा एउटा पर्यटकीय नगरी हामी यहाँ एकअर्कामा एकदमै झरपकड गरेर बसिरहेको छौँ। हामीलाई उत्तरबाट हिमालले जिस्काइरहेछ, उसले सेतो दाँत देखाएर हामीले जिस्काइरहेछ, आओ मलाई लिएर जाऊ भनिरहेछ। तर हामीले त्यहाँ गएर हामीले उद्योग स्थापना गर्न सकेका छैनौँ। किनभने त्यो भनेको ग्लेसियर सोर्स र त्यो ग्लेसियर सोर्सलाई अन्तर्राष्ट्रिय बजारमा यति राम्रो मान्यता छ। मैले चाहिँ पछिल्लो समय जुन प्रधानमन्त्रीज्यूले चाहिँ जुन पानी निर्यात गरेर हाम्रो आर्थिक स्थिति सुधार गर्न सक्छौँ भन्ने एउटा वक्तव्य आएको क्रममै मलाई चाहिँ सरकारबाटै चाहिँ, तर सरकारले कुनै कन्ट्रिब्युसन गरेन, म आफैले सबै खर्च गर्नु पऱ्यो। मलाई दुबई पठाइयो, त्यहाँ एउटा ठुलो चाहिँ फुडको एक्जिबिसन थियो। त्यहाँ गएर तपाईँले हाम्रो पानीको चाहिँ के कस्तो अवस्था रहन्छ तपाईँले हेरेर आउनु पऱ्यो भनेर टिपिसीबाट प्रधानमन्त्रीको आदेशबाट टिपिसीबाट त्यहाँ गएँ होइन। त्यहाँ गएर हेर्दाखेरि हामीमा भएको सोर्स त कुनै देशमा पनि छैन। यति भेराइटी पानीहरू हामीसँग छ। एउटा ग्लेसियर सोर्स छ, एउटा स्प्रिङ सोर्स छ, एउटा अन्डरग्राउन्ड सोर्सको पानीहरू छ। भनेपछि हामीसँग धेरै भेराइटिजहरू पानी छ। भनेपछि हामीले यति मात्र कम छ कि फेरि पनि मैले खाद्य सरलाई नै भने मैले, तर हामीसँग नीति छैन, हामीसँग मापदण्ड छैन। हामीसँग मापदण्ड के छ भने एउटा प्रोसेस ड्रिङ्किङ वाटरको छ
जो हामीले अहिले उत्पादन गरिरहेका छौँ आरओ प्रयोग गरेर, र अर्को मिनरल वाटरको छ। तर हामीसँग अन्य एउटा के छ भने जुन चाहिँ नेचुरल स्प्रिङ वाटर, जो चाहिँ स्प्रिङ सोर्समा उसको जुन ब्याक्टेरियल कन्टामिनेटेड बाहेक पानीमा हुने स्प्रिङ सोर्समा भएको जो जति पनि प्यारामिटरहरू, जति पनि गुण छ, त्यो एज इट इज रूपमा चाहिँ त्यसको मापदण्ड बनाइदिनु पर्यो भनेर हामीले पहल गरिरहेका छौँ। त्यो विदेशी बजार, विश्व बजारमा त्यसको माग छ। अर्को ग्लेसियर सोर्स जो हामीले भन्छौँ हिम पानी, जो हिउँ पक्लेर जब पानी बन्ने स्टेजको बटलिङ हुन्छ पानी, त्यो पानीको चाहिँ मापदण्ड बनाइदियो भनिरहेको छौँ। किनभने विश्व बजारले त्यो मागेको छ, उसलाई प्रोसेस पानी चाहिएको छैन। दुबईमा यहाँभन्दा सस्तो प्रोसेस पानी पाइन्छ, तर त्यहाँका सेकहरूले के पानी युज गर्छन्? ग्लेसियर सोर्स, ग्लास बोटलमा प्याक गरेर लगेको चाहिँ पानी, भिटामिन डी पानी, सोडियम पानी, यो धेरै प्रकारका पानीहरू छ। तर हामी एउटै मापदण्डमा चलेका छौँ, त्यही मिनरल र त्यही यो प्रोसेस ड्रिङ्किङ। भनेपछि हामीसँग मापदण्ड पनि रहेन। त्यसका लागि पनि हामीले पहल गरेका छौँ र त्यो चाहिँ गुणस्तर तथा नापतौल विभागले यो जुन स्प्रिङ वाटरको मापदण्ड बनाउँदैछ, हामीले नै पहल गर्यौँ। अब ग्लेसियरको पनि बिस्तारै त्यो बल्ल। भनेपछि मैले यो सबै जोडिरहँदा के भन्यो भने भोलि हामी यहाँ मात्र रमाउनु परेन, हाम्रो उत्पादन विदेशमा पनि लान हामी सक्षम हुन्छौँ। यही प्रोसेस ड्रिङ्किङ वाटर पनि हाम्रो धेरै ठुलो सम्भावना भनेको युपी बिहार छ, जहाँ लगभग 25-26 करोड जनसङ्ख्या भएको युपी बिहार, जो हाम्रो डिस्टेन्सले त धेरै टाढा छैन नि। तर हाम्रो प्रोसेस ड्रिङ्किङ जो हाम्रो मानव शरीर, जो नेपालीको मानव शरीरले त्यो पचाउन सक्छ भने त्यो युपी बिहारीमा रहने मानवको शरीरले पनि पचाउन सक्छ। त्यो सिमिलर प्रोपर्टिज जो हामी बिच छ, त्यो चिजको क्यास गर्नु पर्यो भनेर पनि हामीले मन्त्रालयमा कुरा उठाएका छौँ। र मुख्यमन्त्री लेभलको G2G, जो गभर्मेन्ट टु गभर्मेन्ट लेभलको एउटा नेगोसिएसन चाहिँ सरकारले गरिदिनु पर्यो। हामी हाम्रो उत्पादन पठाउन तयार छौँ भनेका छौँ र धेरै चाहिँ बोर्डरका साथीहरूले इन्ट्रेस्ट पनि देखाउनु भएको छ कि नेपालको पानी लगेर त्यहाँ बिक्री वितरण गर्न धेरै इच्छुक छन्। तर के छ भने हाम्रो त्यही नीति, त्यही नियम, त्यही कानुनले हामीलाई बन्देज लगाएको छ। हामीले सहज रूपमा त्यो पानी लगेर बेच्न सक्दैनौँ र त्यो सरकारले खोलाउन पनि पहल गर्दैन। तर हामीले पहल गरिरहेछौँ। अब कुन दिन सुन्छ त्यो आफ्नो ठाउँमा आउला र त्यसपछि हामी कमसेकम यहाँ जुधेर बाजेर बस्नुपर्ने बाध्यात्मक परिस्थिति केही कम होला, केही हट्ला, त्यति मात्र खोलाउन सक्यो भने त्यसको लागि पनि हामीले त्यो आवश्यक पहलहरू गरिरहेका छौँ। त्यो पनि पक्कै पनि सुन्ने काम चाहिँ भएको नै छ र त्यो पक्कै पनि चाँडोभन्दा चाँडो हामीमा आउँछ पनि होला। र म यो अन्तमा धेरै लामो पनि भयो, धेरै लामो समय पनि बसिसक्यौँ। मैले अलिकति यो गुणस्तर नापतौल यो अघि हाम्रो सुजल फुडको हाम्रो आदरणीय उहाँले भन्नुभयो होइन। अब एउटा कुरा प्रब्लम के भयो भने उहाँले 17 ग्रामको कुरा गर्नुभयो, हामीले निर्देशिकामा 20 ग्राम पारेकै हौँ। किनभने उहाँहरू आफ्नो उत्पादनलाई कसरी हुन्छ सस्तो गर्नका लागि कम ग्रामेजमा जाने, हामी त्यो बोर्डर लिएर बजारमा जाँदा ड्यामेज हुने। प्रडक्ट त हाम्रो ड्यामेज भएको छ, उहाँहरूको भएको छैन नि त। यो इन्टरनेसनल प्र्याक्टिस के हो? इन्टरनेसनल प्र्याक्टिस थुपर्दा कामै गर्न नसक्ने भइसक्यो। त्यो हामीलाई सुटै गर्दैन। अझै पनि हामी इन्टरनेसनल प्र्याक्टिस भन्छौँ त्यो 17 ग्राम बोतल ल्याउने रे 17 ग्राम बोतल ल्याएर हामीले ट्र्यासमा फाल्ने हाम्रो पानी। हामीले त हाम्रो स्ट्रेन्थ दिन सक्नु, टेक्नोलोजी त पहिला आउनु पऱ्यो नि त। टेक्नोलोजी छैन अनि हामीले गरेका निर्णयहरूलाई, हाम्रो पहलमा भएको निर्णयलाई उल्टाउन उहाँहरू जानुहुन्छ। पहिला त हुनु पऱ्यो नि त, उहाँसँग प्रडक्ट त तयार हुनु पऱ्यो, त्यो स्ट्रेन्थ देखाउनु पऱ्यो नि त, प्रमाणित गर्नु पऱ्यो अनि अगाडि राख्नु पऱ्यो। 19 ग्राम प्रयोग गर्दा हामी यहीँ छौँ, तपाईँ हामीले प्रयोग गरेका छौँ त, कति बोतल हाम्रो ड्यामेज भएर फिर्ता ल्याउनु परेको छ, त्यो कसले हेर्छ? उहाँहरूले त पक्कै हेर्नु भएको छैन। तर हामीले गरेको निर्णय, हामीले गराएको निर्णयमा उहाँहरू बाजु हाल्न जानुभयो। यो हाम्रो आफ्नो कुरा हो। हामी त पैसा तिरेर लिने हो नि त होइन। हामी बढी ग्रामको किन लिन्छौँ भने हाम्रो प्रडक्ट सेफ होस्, सेफली हामी बजारमा जाउँ। ड्यामेज भएछ त हामीलाई काम भएन त। टेक्नोलोजी आएको छैन। इन्टरनेसनल प्र्याक्टिसमा 13 ग्राम पनि छ, मान्छु म। 13 ग्रामको पनि 1 बोतल 1 लिटर लिन्छ। तर के छ, भ्याकुम प्याकिङ छ नि त। त्यो टेक्नोलोजी हामीले एडप्ट गर्न सक्छौँ कि सक्दैनौँ? पानी उद्योगमा हामीले त सक्दैनौँ त। त्यो भ्याकुम टेक्नोलोजी जो पहिला हावा भरेर हामी जुन चाहिँ पानी भर्छौँ र त्यसले पहिला हावाले त्यसले बोतललाई स्ट्रेन्थ दिन्छ अनि हाम्रो पानी कन्टेन भएर त्यसले एउटा सेप एन्ड साइजमा लिन्छ। तर यहाँ त्यो त टेक्नोलोजी हामीसँग छैन। अनि यहाँ चाहिँ हामी चाहिँ इन्टरनेसनल प्र्याक्टिस चाहिँ यति ग्राम छ उति ग्राम छ भनेर यहाँ चाहिँ गर्न मिल्ने कि नमिल्ने, कि त्यो टेक्नोलोजी अलरेडी आउनु पऱ्यो, हुनु पऱ्यो, त्यो प्रमाणित हुनु पऱ्यो अनि हामी प्रयोग गर्छौँ नि त। हामी प्रयोग हुने हो, हामीले किन्ने हो,
हामीले चलाउने हो, उहाँहरूले चलाउने होइन नि त। हामीले प्र्याक्टिकल्ली जे देख्यौँ त्यो चिज भनेका हौँ र त्यो चिजमा यसरी चाहिँ उहाँ त हाम्रो सप्लायर हो, हामी बिना त उहाँहरू रहन सक्नुहुन्न नि त। हामीले किन्ने हो उहाँहरूको, तर हामीले गरेका नीति नियम र हामीले गरेका निर्णयहरू र हामीले पहल गरेका कुराहरूलाई बिथोल्ने कामहरू उहाँले गर्नु मिल्दैन। अहिले सरले स्पष्ट भनिदिइसक्नु भएको छ 20 ग्राम कम्प्रोमाइज गर्ने ठाउँ छैन। त्यो बनाउनु पर्यो नि त, ऐन आयो त बनाइदिनु पर्यो होइन र? त्यो त त्यसमा त त्यो हामीले त पालना गर्ने हो। र अर्को कुरा मैले यहाँहरूको ध्यान आकर्षण गरेँ, धेरै हामी यहाँ जुन यो स्क्वायर बोटल त्यो लगभग 900 ग्राम मात्र छ। पछिल्लो समय कानुन आयो 1 लिटर भन्दा हामीले सक्दैनौँ, त्यो गर्नै पाउँदैनौँ, तर हामी 900मा छौँ। त्यही पनि त्यो बेला ऐन आउन सक्छ, हामीले लगभग 1 वर्ष हामीले रोक्यौँ पनि। 1 वर्ष यो रोकिएको थियो, तर अहिले चाहिँ समय सकियो। यो धेरै 1 वर्ष अगाडि नै आएको र हामीले नै गएर पहल गऱ्यो 1 वर्ष, किनभने हामी कहाँ भएको पहिला सकाउनु पर्यो र नयाँ त्यस प्रकारको डाईहरू, किन डाई चेन्ज गर्नुपर्छ, धेरै हाम्रा खर्चहरू छन्। भनिसकेपछि त्यसलाई 1 वर्ष चाहिँ हामीले त्यो के अरे लम्बाएका थियौँ र 1 वर्ष पनि सकियो। तर अहिले पनि एकदमै हार्डली यसलाई इम्प्लिमेन्टेसनमा आइसकेको अवस्था चाहिँ छैन। तर उहाँहरूले घचघचाइ चलिरहनु भएको छ। कहिलेदेखि हामी जाने हो? तपाईँहरूको जार त कति छ? 19 ग्राम भन्नुभयो, 19 ग्राम बाइक छैन। 19 लिटर बाहेक हामीसँग चाहिँ 19.5, त्यो भन्दा छैन 20 लिटर हामी लगभग कसैको पनि पुग्न सकेको अवस्थाहरू छैन। त्यसैले हामीले के भनेका छौँ भने 20 प्लस माइनस 1 त राखिदिनुपर्छ। किन कानुनमा एउटा सानो त दिनु पऱ्यो नि हामीलाई पनि एक्सेस, किन त हामीसँग छँदै छैन त। हाम्रो टेक्नोलोजी होइन, हामीले बाहिरबाट ल्याउनुपर्छ। हाम्रो डाई त्यही अनुसारको छ र सबै कुरा त्यही छ, मेसिनरिजहरू त्यही छन्। त भोलि मेसिनरी चाहिँ चेन्ज गर्ने, डाई नै चेन्ज गर्ने, अर्को अरबौँ रुपियाँको चाहिँ इन्भेस्टमेन्ट चाहिँ एउटा भार पार्ने गरेर चाहिँ यस्ता नीति नियमहरू आउनु भएन। कहीँ कतै प्लस माइनसको व्यवस्था चाहिँ हामीले 20 लिटरको जारमा चाहिँ त्यति चाहिँ यहाँहरूले चाहिँ कम्प्रोमाइज गरिदिनुपर्छ भन्ने कुराहरू पनि गरेका छौँ। तर 1 लिटरमा र अर्को जुन अरू उहाँहरूले सेट जुन आएको छ त्यो चाहिँ इन्डियाको त्यो हुबहु चाहिँ कपी पेस्ट चाहिँ त्यो नापतौलले लिएर आउनु भएको छ। त्यो 900 ग्राम 900 लिटर 900 ml को, अनि त्यो नपाउने, अनि अब यता 750 गर्नुपर्ने, अनि यता 350 गर्ने, 300 नपाउने, यस्ता धेरै कुराहरू छ। त्यो धेरै लामो लिस्ट छ त्यो कन्टेनरको केसमा पनि। त्यसमा पनि एकदमै उहाँहरू एग्रेसिभ रूपमा आउन खोज्नु भएको छ। तर हामीले नै अहिले यसरी नआउनुहोस्, आउँदाखेरि हामी 100% कारबाहीमा पर्छौँ र 100% कारबाहीमा जानु भनेको हामी बन्द हुनु हो। त्यसैले यसमा तपाईँहरूले हामीलाई नगरिदिनुहोस् भनेपछि अहिले वेट एन्ड सी नै छ अहिलेसम्ममा। अहिले यहाँले पनि रियलाइज गर्नुभयो होला, त्यसरी नापतौलले चाहिँ हामीसँग झडपकड गरेको अवस्थाहरू छैन होइन। त्यो भएर मैले यति धेरै चाहिँ यहाँलाई धेरै आज ऐन कानुनकै कुराहरू गरेँ, धेरै लामो समय भेटघाट भएको छ। यही किन गर्यो भन्नु पनि होला। भोलिको समयमा धेरै कुरा थाहा नपाएर हामी धेरै ठाउँमा फँसेका पनि छौँ। हामी सुरक्षित हुन पनि जरुरी छ। र फेरि पनि अन्तमा मैले फेरि अब केशवहरूले जुन हाम्रो संसदहरूले जुन प्रस्तुत गर्नुभयो, सायद यहाँहरूले त्यसलाई एडप्ट पनि गर्नुहुन्छ होला। त्यो साँच्चै नै धेरै नै राम्रो प्र्याक्टिस छ। उहाँहरू लगभग अहिलेसम्म त्यसमा सक्सेसै हुनुहुन्छ। कमसेकम हामी क्षेत्रमा त्यसरी बाँधियौँ भने, यो काठमाडौँमा पनि त्यो त्यसरी नै बाँध्ने र अन्य ठाउँहरूमा पनि त्यसरी नै बाँध्ने भन्दा पनि बाँधिने, स्वेच्छाले बाँधिने। बाँध्ने भन्दा अर्को अर्थ लाग्दा आदरणीय पत्रकार मित्रहरू हुनुहुन्छ, यसलाई गलत अर्थ नलागोस्। बाँधिने हामी बिच, किनभने बाँच्नका लागि अन्य के पनि होइन। अहिले हामी मरिरहेका छौँ, हाम्रो उत्पादनको हामीले के अरे मूल्य पाइरहेका छैनौँ र यो बिचौलाका कारणले हामी मर्ने अवस्थामा पुगेका छौँ। उद्योगहरू रहने अवस्थाहरू नभएकोले हामी बाँधिने, स्वेच्छाले एकअर्का बिच एउटा युनिटी गर्दै बाँधेर हामीले हाम्रो मूल्य लिनका लागि एउटा प्रयास गर्दैछौँ। त्यसको लागि सबैको साथ सहयोगको पनि म अनुरोध गर्दछु। र यो रेट लिइरहँदा म एउटा अन्तिममा एउटै मात्र कुरा जोड्न चाहे, हामीले जुन रेट लिने सन्दर्भमा छ त्यो लिने अथोरिटी नेपाल सरकारसँग एउटा कम्प्रोमाइज गरेर हामीले इम्प्लिमेन्टमा गएका थियौँ। तर हामी बिच हामीले राम्रो कम्युनिकेसन गर्न सकेनौँ या कन्भिन्स गर्न सकेनौँ। त्यो बेला यहाँहरूले पनि सुन्नुभयो होला, हामी धेरै उद्योगहरू हामी कारबाहीमा पऱ्यौँ। हामी पदाधिकारीहरूलाई समेत झरपकड हुनेसम्मका कुराहरू भएका थिए। एउटा मूल्य समायोजन गरेका थियौँ, त्यो चाहिँ नेपाल सरकारसँगै बसेर गरेका थियौँ। पछिल्लो समय विरोध आएपछि हामी ब्याक भयौँ र त्यो संसदमा गयो। नेपाल सरकारबाट त्यो राज्यमा गयो र संसदबाट हामीलाई हाम्रा लागि जुन हामीले अहिले प्र्याक्टिस गर्न खोजेका छौँ त्यो प्राइस लिन सक्ने चाहिँ एउटा अथोरिटी हामीसँग छ, संसदबाट पारित भएको छ।
उपभोक्ता संरक्षण हित जुन समिति छ त्यहाँबाट हाम्रा लागि एउटा मूल्य तय भएको छ। त्यो मूल्य हामीले फलो गर्यो भने पक्कै पनि हामी अहिले जुन प्रकारले बाँधिन खोजेका छौँ त्यसलाई सम्बोधन हुन्छ। त्यो कहीँ कतै पनि हामीले ठग्यौँ र हामीले सिन्डिकेट गर्यो भन्ने कहीँ पनि परिभाषित हुनै सक्दैन, हुँदैन। त्यो नीतिले त्यो संसदबाट पारित भएको जुन चाहिँ हामीसँग जुन प्रपोजल छ, जुन चाहिँ समितिले पारित गरेर हामीलाई दिएको छ, त्यसले त्यो मूल्य लिन सक्ने हामीलाई अथोरिटी, हामीलाई अधिकार दिएको छ। त्यही भएर त्यसमा जानका लागि भर्खर समिति पनि बन्यो। यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु, यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। यति राम्रो कार्य सुरुवात भएको छ। यहाँहरूको सहकार्य पक्कै पनि हुनेछ, यहाँहरूको साथ सहयोग सबैलाई गर्नुहुनेछ र यसको लागि शुभकामना पनि दिन चाहन्छु। आदरणीय अध्यक्षज्यूलाई यति ठुलो काम जो उद्योग र उद्योगीहरूलाई बचाउने जुन कार्य गर्नुभएको छ त्यसको लागि म बधाई तथा यहाँलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। जुन माहौल यहाँले बनाउनु भयो र चितवनदेखि आएर हाम्रो आदरणीय सोम सर, केशव सर जुन जसरी आउनुभएको छ, नवलपुरबाट साथीहरू आउनुभएको छ, उहाँहरूले जुन यहाँहरूलाई कार्यपत्र प्रस्तुत पनि गर्नुभयो, यति ठुलो सहयोग पनि गर्नुभएको छ, उहाँको सम्मानको लागि फेरि यहाँहरूलाई ताली बजाएर उहाँलाई स्वागत गरिदिनु भएको छ। अन्तमा यहाँहरूलाई हाम्रो यस गण्डकी प्रदेश नेपाल बोटल वाटर उद्योग सङ्घको जो 7औं साधारण सभा यहाँ मनाइरहेका छौँ, यसको भव्य सफलताको शुभकामना र यहाँहरूको युनिटी, यहाँहरूको एकता सदैव सधैँ नै फुलोस् फलोस् यसको कामना तथा सबैलाई शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। आज कार्यक्रम सञ्चालन गर्दै गर्दा मबाट हुन भएका त्रुटिहरू भोलिका दिनमा सुधारेर कार्यक्रम अगाडि बढाउनेछु भन्ने प्रण गर्दै अध्यक्षज्यूलाई यस कार्यक्रममा धन्यवाद ज्ञापन सहित समापन भएको घोषणा गरिदिनु अनुरोध गर्दै म पनि यहाँहरू समक्ष आजको यस कार्यक्रमबाट उजेल पर्न चाहन्छु। धन्यवाद। नेपाल बोटल वाटर उद्योग सङ्घ गण्डकी प्रदेशले 7औं साधारण सभा सम्पन्न गरिरहँदा प्रमुख अतिथिको रूपमा हामीलाई आतिथ्यता प्रदान गर्नुहुने नेपाल बोटल वाटर उद्योग सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व सुभाष भण्डारीज्यू, त्यसै गरी यस प्रदेशका संस्थापक अध्यक्ष एवं केन्द्रीय उपाध्यक्ष आदरणीय व्यक्तित्व यदु अधिकारीज्यू, बागमती प्रदेशका संयोजक एवं केन्द्रीय उपाध्यक्ष सोम प्रसाद काप्रीज्यू, त्यसै गरी यो चितवन नवलपुर पानी उद्योगका अध्यक्ष एवं केन्द्रीय सदस्य केशव घिमिरेज्यू र हामीले हाम्रा नियमनकारी निकायहरूमा जस्तो यसमा उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयका निर्देशक नारायण आचार्यज्यूलाई हामीले आमन्त्रण गरेका थियौँ र उहाँले आज विशेष कामले गर्दा म बाहिर रहनु पर्यो, म आउन सकिनँ, मेरो शुभेच्छा सुनाइदिनुहोस् भन्नुभएको छ र उहाँ त्यसै गरी हाम्रो नाप्तौल तथा गुणस्तर कार्यका प्रमुख तिलक केसी सर, उहाँ पनि हामी अनुगमनमा जानु पर्यो, मेरो शुभकामना छ भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र लामो समयदेखि हामीसँग रहनुभएका खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रमुख शिवजी बराज्यू, त्यस्तै हामी बीचमा विभिन्न छापा र श्रव्य दृश्यबाट उपस्थित रहनुभएका मिडियाकर्मी साथीहरू र हाम्रो यो कार्यक्रमलाई प्रायोजन गरिदिने हुने सम्पूर्ण प्रायोजक साथीहरू अनि यो कार्य समितिलाई अत्यन्त गर्विलो र गहन तरिकाले सल्लाहका
सल्लाह दिने सल्लाहकार द्वय हाम्रो रामबहादुर कोइराला र ऋषिराम सापकोटाज्यू लगायत सम्पूर्ण उद्योगी व्यवसायी मित्रहरू जुन समय यहाँहरूले चाहिँ हामीलाई दिनुभयो यसको लागि स्वयं म अध्यक्ष एवं यो कार्य समिति सम्पूर्ण अतिथिहरूप्रति आभार प्रकट गर्न चाहन्छु र अध्यक्ष भएको नाताले केही कुराहरू राख्नुपर्ने धर्म होला म धेरै लामो लिन्न तर हामी पानी उद्योगीहरूले सकेसम्म यो प्रशोधित पानी उत्पादन मापदण्ड निर्देशिकालाई हामी पालना गर्न हामी सबैको जिम्मेवार पनि हो र हाम्रो उत्तरदायित्व पनि हो त्यसमा हामी जानुपर्छ यो कुरा गरिरहँदा फेरि नियमनकारी निकायका साथीहरूमा हाम्रा व्यक्तित्वहरूमा मैले के अनुरोध गर्न चाहन्छु भने हामीले कच्चा पदार्थलाई प्रयोग गरेर प्रशोधित पानी पठाउने हो हामीलाई त्यही न्यूमा यो बारम्बार यसो गर्नुभयो भनेर पत्रकार साथीहरू र नियमनकारी निकायका सिंह र प्रमुखज्यूहरूले पनि हामीहरूलाई एकहोरो पेलान गरिदिनु भएन हामी सुध्रिन तयार छौँ र यही कुरा गरिरहँदा अघि नै हाम्रो खाद्य तथा प्रविधिको विभागसँग र प्रमुखले भन्नुभयो शिव सरले र हामी हाम्रा व्यवसायी साथीहरूलाई जुन ठाउँमा भने त्यही ठाउँमा उपस्थित गराउँछौँ तर यी तीनवटा निकायहरूले कार्यक्रमको चाहिँ गरेर समायोजन गरिदिनु पर्यो हजुरहरू यहाँ आउनुहोस् भन्नुहोस् हामी त्यहाँ जान्छौँ यदि हजुरहरूसँग त्यो कार्यक्रम सञ्चालन गर्ने गोष्ठी सेमिनार सञ्चालन गर्ने आर्थिक अवस्था चाहिँ छैन भने त्यसको लागि हामी सहयोग गर्न तयार छौँ त्यसैले पहिला हामीलाई चाहिँ सुध्रिने मौका दिनुहोस् अनि त्यसपछि मात्र हजुरहरूले आफ्ना कारबाहीका कुराहरूलाई अगाडि बढाउनुहोस् मैले यो कुरा चाहिँ हाम्रो शिव सर यही हुनुहुन्छ मैले यो कुरा चाहिँ भने र अन्तमा यो कार्यक्रममा यहाँहरू बसेर यति धेरै शोभा बढाइदिनु भयो हाम्रो चितवनको साथीहरूले यति धेरै मेहनतका साथ हामीलाई समय दिनुभयो हामी सबैलाई हामी प्रति सम्मान र सद्भाव प्रकट गर्ने पत्रकारदेखि लिएर सम्पूर्ण अतिथि प्रमुख अतिथिज्यूहरूलाई पुनः एकचोटि न्यानो अभिवादन प्रकट गर्दै आजको यो खुला सत्र यही समापन भएको यहाँहरूलाई जानकारी गराउँछु हवस् त धन्यवाद।